सबैजनालाई नमस्ते छ। फेरि पनि हामी चाहिँ यो इभिनिङको यो ग्रुप डिस्कसनमा अथवा प्रेजेन्टेसनमा हामी उपस्थित भएका छौँ। तपाईहरु सबैजनालाई स्वागत छ। अब हामीले हिजो फेडरलिजमको बारेमा हेरेका थियौँ। अब यही कुरा आज कन्टिन्यू भएर आज चाहिँ हामी मेरिटोक्रेसीको कुराहरू हेर्नेछौँ। हिजो पार्ट 1 थियो। तपाईहरुलाई मैले भिडियोहरू सेयर गरिसकेको छु। आज चाहिँ मेरिटोक्रेसीमा केही कुराहरू हामी हेर्नेछौँ। यस्तो तरिकाको आउटलाइन छ। हामी मेरिटोक्रेसीको इटिमोलोजी र त्यसको मिनिङ हेर्नेछौँ। अब फन्डामेन्टल फिचर्स एन्ड अब्जेक्टिभ अफ मेरिटोक्रेसी हेर्नेछौँ। त्यसका के फिचरहरू छन् र त्यसका अब्जेक्टिभहरू मेजर किसिमका। अब मेरिटोक्रेसी र नन मेरिटोक्रेटिक दुई तरिकाका यसका तत्त्वहरू इलिमेन्टहरू हेर्नेछौँ। मेरिटोक्रेसीको इभोल्युसनलाई हेर्नेछौँ। अब च्यालेन्जेस अफ मेरिटोक्रेसी इन नेपाल, नेपालमा यो योग्यता प्रणालीको कस्तो कस्तो किसिमको च्यालेन्जहरू छ त्यो हेर्नेछौँ। अब मेरिटोक्रेसीमा पनि केही क्रिटिसिजमहरू छन्, आलोचनाहरू भएका छन्। त्यो आलोचनाहरूलाई पनि हामी हेर्नेछौँ। र एउटा कम्पेरिटिभ टेबल छ। मैले चाहिँ हिजो फेडरलिजम र मेरिटोक्रेसीलाई चाहिँ रिलेट गरेर हामी हेर्छौँ भनेर भनेको थिएँ। त्यही अनुरूप मैले एउटा चार्ट बनाएको छु। मेरिटोक्रेसी र फेडरलिजमको बारेमा चाहिँ डिफरेन्सेसहरू हामी त्यहाँ हेर्नेछौँ। त्यति भइसकेपछि हामी कन्क्लुड गरेर आजको प्रेजेन्टेसन एन्ड गर्नेछौँ। अब म अर्को स्लाइडमा प्रवेश गरेँ। तपाईहरुले यहाँ देखिसक्नु भएको छ। यो स्लाइडमा चाहिँ मेरिटोक्रेसीको अब इटिमोलोजी हेर्दाखेरि मेरिट प्लस ओ प्लस क्रेसीबाट बनेको हो यो शब्द मेरिटोक्रेसी। यो मेरिटोक्रेसी सुरुमा चाहिँ फर्स्ट चोटि कोइन गरेको यो चाहिँ मेरिटोक्रेसी भन्ने शब्द दिएको चाहिँ माइकल यङले हो। उनी चाहिँ ब्रिटिश सोशलिस्ट हुन्, पोलिटिसियन सोशलिस्ट जे भने पनि। उनले चाहिँ 1958 मा यो चाहिँ मेरिटोक्रेसी भन्ने शब्द दिएका हुन् र उनले चाहिँ यो मेरिटोक्रेसी शब्द फर्स्ट टाइम चाहिँ आफ्नो किताब राइज अफ मेरिटोक्रेसीमा चाहिँ लेखेका थिए। र मेरिटोक्रेसी सम्बन्धी प्रथम किताब चाहिँ उनको यो राइज अफ मेरिटोक्रेसी नै मानिन्छ। एउटा फर्मल वेमा गएको किताब। त्यसमा चाहिँ त्यो किताबमा राइज अफ मेरिटोक्रेसीमा सर्वप्रथम मेरिटोक्रेसी भन्ने शब्द। अब यसको इटिमोलोजी हेर्दाखेरि, यसको शब्दको उत्पत्ति हेर्दाखेरि ल्याटिन भाषामा मेरियो भन्ने अर्निङ हो। मेरियो भनेको केही कुरा अर्न गर्नु, प्राप्त गर्नु। र ग्रीक भाषामा चाहिँ यो मेरिटोक्रेसी चाहिँ यो एक्जियोक्रेसीबाट आएको हो। एक्जियो भनेको त्यही अर्न भइहाल्यो र क्रेसी भनेको तपाईको पावर वा रुल भन्ने जनाउँछ। अब तपाईले यो मेरिटोक्रेसीलाई यसको मिनिङ बुझ्नु पर्दाखेरि मेरिटोक्रेसी रुल बाई मेरिट एन्ड ट्यालेन्ट भन्छ। क्रेसी भनेको शासन गर्नु, रुल गर्नु हो। जस्तै तपाईले ब्युरोक्रेसी भनेको कर्मचारीहरूले गरिने शासन, डेमोक्रेसी हो भनेको जनताद्वारा गरिने शासन। त्यस्तै मेरिटको बेसिसमा जो क्यान्डिडेटहरू उनीहरू सेलेक्सन हुन्छ तिनीहरूबाट गरिने एक किसिमको रुल अथवा एक किसिमको गभर्नेन्सलाई चाहिँ हामी मेरिटोक्रेसी भनेर बुझ्न सक्छौँ। रुल बाई मेरिट एन्ड ट्यालेन्ट। अब मेरिटलाई चाहिँ एक किसिमको हाई स्ट्यान्डर्डको रूपमा, हायर क्वालिटिजको रूपमा, एक किसिमको क्यापेसिटी भएको रूपमा र ट्यालेन्सीको रूपमा हेरिन्छ। फर्स्ट मिनिङ बुझ्दाखेरि रुल बाई मेरिट र ट्यालेन्टबाट गरिने किसिमको रुललाई चाहिँ मेरिटोक्रेसी भनेर बुझ्न सकिन्छ। अर्को किसिमले बुझ्दाखेरि अ टाइप अफ अ सिस्टम वेयर वेल्थ, इन्कम एन्ड सोशल स्टेटस, अपर्च्युनिटी, जब आर एसाइन्ड थ्रु द कम्पिटिसन। एउटा प्रतिस्पर्धा गराएर त्यो प्रतिस्पर्धाद्वारा एउटा सिस्टम हुन्छ। मेरिटोक्रेसीको योग्यता प्रणालीको एउटा सिस्टम छ। त्यो सिस्टमबाट के गर्ने त प्रतिस्पर्धा गराउने। प्रतिस्पर्धा गराएर तपाईको यो वेल्थका कुराहरू, धनका कुराहरू, इन्कमका कुराहरू, आयका कुराहरू र सोशल स्टेटस भनेको तपाईको अपर्च्युनिटिज र जबका कुराहरू एसाइन गर्ने, उनीहरूलाई चाहिँ उपलब्ध गराउने किसिमको एक किसिमको सिस्टम मेरिटोक्रेसीलाई बुझ्न सकिन्छ। अब तपाईको एउटा यहाँ स्टेटमेन्ट मैले लिएको छु साइट गरेर। Among dominant social and political discourses in United States, democracy and meritocracy are both bulky with ideology, political and practical significance. यो कोलोनी 1974 र 1993 मा भनेको कुरा हो। यो एक किसिमको आइडियोलोजीको रूपमा पनि हेर्न सक्छौँ, एउटा धारणा र विचारको रूपमा। यो मेरिटोक्रेसीले के गर्छ त तपाईको
अमेरिकामा मेरिटोक्रेसी र डेमोक्रेसी अमेरिकामा एउटा चाहिँ चर्को विवादको रूपमा चाहिँ त्यहाँ चाहिँ एकदमै एउटा जस्तै अब अहिलेको सन्दर्भमा चर्को विवाद तपाईँको कोरोनामा हुन्छ, त्यस्तै गरिकन अमेरिकाको ओभरअल हेर्दाखेरि त्यहाँ चाहिँ हुने विवादहरूमा चाहिँ प्रजातन्त्र र योग्यता प्रणाली अथवा डेमोक्रेसी र मेरिटोक्रेसीको चाहिँ एकदमै भारी तरिकाले चाहिँ त्यहाँ चाहिँ डिबेट हुने गर्दछ। अब अर्को कुरा, अब मेरिटोक्रेसीमा हामी अगाडि बढ्दाखेरि मेरिटोक्रेसीका चाहिँ फन्डामेन्टल फिचरहरू रहेका छन्। यो फन्डामेन्टल फिचरहरू, अब मेरिटोक्रेसीका फिचरहरू धेरै भए पनि मैले चाहिँ मुख्य 2 तरिकाका फिचरहरू लगेको छु। यो 2 तरिकाको फिचर पनि मैले लगेको यो तलिब एन्ड फिट्जगेराल्ड भन्ने 2015 बाट मैले साइड गरेको छु। दुईटा मेरिटोक्रेसीको फिचर, योग्यता प्रणालीको चाहिँ दुईटा मुख्य फिचर के छ त? एउटा चाहिँ इम्पार्शियल कम्पिटिसन। इम्पार्शियल भनेको निष्पक्ष, कुनैको पनि कसैको पनि पक्ष नगरेर, नेपोटिजम फेभरेटिजम भन्दा अलग कुरा बुझ्ने भयो, आफ्नो फेभरको आफ्नो नातेदार होइन, एक किसिमले निष्पक्ष किसिमको चाहिँ कम्पिटिसन एउटा मेरिटोक्रेसीको फिचरमा। अर्को फिचर चाहिँ तपाईँको इक्वालिटी अफ अपर्च्युनिटी, सबैलाई चाहिँ समान किसिमको अवसर यसले दिलाउँछ भन्ने किसिमले चाहिँ यो टालिब एन्ड फिट्जगेराल्डले 2015 मा मेरिटोक्रेसीको दुईटा चाहिँ मुख्य फिचर हो भनेर चाहिँ उसले चाहिँ भनेको छ। अर्को मेन अब्जेक्टिभ अफ मेरिटोक्रेसीको चाहिँ अब उद्देश्य के हो त? टु ह्याड द बेस्ट कम्पिटेन्ट एन्ड क्यापेबल क्यान्डिडेट्स। एउटा कुनै अर्गनाइजेसनको लागि एकदमै बेस्ट, एकदमै एक्सेलेन्ट र त्यो अर्गनाइजेसनको लागि जति पनि रेस्पोन्सिबिलिटीहरू पुरा गर्नको निम्ति जो क्यान्डिडेट एकदमै बेस्ट र क्यापेबल छ त्यसलाई चाहिँ सिलेक्सन गर्नु, त्यसलाई हायर गर्नु चाहिँ मेरिटोक्रेसीको उद्देश्य रहेको हुन्छ। अर्को तपाईँको फर द पब्लिक सर्भिस एक्सिलेन्स एक्सट्रिमली गुड क्वालिटिज। अब कुनै पनि के अरे तपाईँको सार्वजनिक कर्मचारीमा केही क्वालिटीहरू हुनुपर्छ, त्यो क्वालिटीहरू मध्ये पनि सबभन्दा बेस्ट क्वालिटी भएको चाहिँ क्यान्डिडेटलाई सिलेक्सन गर्नको निम्ति मेरिटोक्रेसीको माध्यमबाट त्यो सिलेक्सन गर्न सकिन्छ। हायर क्वालिटिज भएको, राम्रो किसिमको क्यापेसिटी भएको, राम्रो किसिमको तपाईँको काम गर्ने क्षमता भएको, दक्षता भएको कर्मचारीलाई चाहिँ सिलेक्सन गर्नको निम्ति यो मेरिटोक्रेसी अवलम्बन गरिन्छ। अर्को मेरिटोक्रेसीको एउटा उद्देश्य के हो त? यो सिस्टमेटिक, साइन्टिफिक, फेयर, ट्रान्सपेरेन्ट एन्ड च्यालेन्जेबल कम्पिटिसन हो। अब पहिलाको जति पनि कर्मचारीहरू हुन्थे, जति पनि के अरे सिभिल अफिसियल्सहरू हुन्थे, उनीहरू कुनै पनि साइन्टिफिक बेसिसमा हुन्थेनन्। उनीहरू चाहिँ तपाईँले अब हामी तल इभोल्युसनमा पनि हेर्छौँ, आफ्नो फेभरका मान्छेहरू, नजिकका मान्छेहरू र ठुला बडा मान्छेको चिन्जान भएका मान्छेहरू, उनीहरू चाहिँ अब उनीहरूले चाहिँ रुल गर्ने गर्थे। पछि आएर चाहिँ यो चाहिँ मेरिटोक्रेसी, जब मेरिटोक्रेसीको उत्पत्ति भयो तब चाहिँ एउटा सिस्टमेटिक तरिकाले एउटा यसको लागि प्रोसिजर्स हुन्छ, यसको लागि एउटा सिस्टम फर्मेसन भएको हुन्छ, यो प्रक्रिया अनुसार चाहिँ त्यो मान्छेको सिलेक्सन हुने भनेर एउटा चाहिँ सिस्टमेटिक तरिकाले, एउटा सिस्टमबद्ध भएर। अर्को कुरा साइन्टिफिक तरिकाले, अब आफूलाई मनपर्ने मान्छे होइन, जो इनक्यापेबल इनइफिसियन्ट मान्छे छैन त्यस्तो मान्छेलाई सिलेक्सन हुनु भनेको चाहिँ त्यो चाहिँ अब अनसाइन्टिफिक भयो। साइन्टिफिक भनेको जो मान्छे चाहिँ त्यसको लागि चाहिँ वास्तविक त्यो काम गर्न सक्छ र सही तरिकाले चाहिँ इम्पार्शियल भएर सिलेक्सन गर्नुलाई चाहिँ साइन्टिफिकको रूपमा बुझ्न सकिन्छ। एकैछिन है ल। अनि त्यसपछि तपाईँको फेयर कम्पिटिसनको लागि, पारदर्शिताको लागि, अब पारदर्शिताले पनि त्यही कुरा निष्पक्षतालाई जोड दिन्छ। अर्को च्यालेन्जेबल कम्पिटिसन हो। च्यालेन्जेबल कम्पिटिसन यस मानेमा कि यो कम्पिटिसन गर्दाखेरि अब कोही पक्ष चाहिँ उनीहरूले चाहिँ एक किसिमको चाहिँ त्यो स्ट्यान्डर्ड क्राइटेरिया मिट गर्नको लागि च्यालेन्जिङ हुन्छ। अब हामीलाई पनि अब कम्पिटेटिभ इक्जाम दिनको लागि हामीलाई चाहिँ च्यालेन्जिङ हुन्छ। अब किनकि त्यो अर्गनाइजेसन जसले चाहिँ डिमान्ड गरेको हुन्छ त्यसले चाहिँ एउटा केही क्राइटेरिया मागेको हुन्छ, केही क्वालिटिजहरू मागेको हुन्छ र त्यो क्वालिटिज माग्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै प्रतिस्पर्धा बढी भएकोले त्यो चाहिँ च्यालेन्जिङ हुने गर्दछ। अर्को कुरा फर इफेक्टिभनेस र हायर इफिसियन्सी। यो कुराको लागि अब एउटा अर्गनाइजेसनको लागि मेरिटोक्रेसीबाट जो क्यान्डिडेटहरू चाहिँ अर्गनाइजेसनले प्राप्त गरेको हुन्छ त्यो क्यान्डिडेटहरूमा चाहिँ हायर इफिसियन्सी हुन्छ र हायर इफेक्टिभनेसहरू हुन्छ। मैले तपाईँहरूलाई इफिसियन्सी र इफेक्टिभनेसको एउटा इक्जाम्पल सहित पहिले पुरानो एचआरएमको क्लासमा भनिसकेको छु। अब इफेक्टिभनेस भनेको एउटा डिग्री हो मापन गर्ने, इफिसियन्सी भनेको क्यापेसिटी टु डु द वर्क भनेर तपाईँले
सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ। यो दुईटै कुरालाई प्रमोट गर्नको निम्ति मेरिटोक्रेसीबाट कुनै क्यान्डिडेटको सिलेक्सन गर्यो भने उनीहरूको चाहिँ इफिसियन्सी र इफेक्टिभनेस चाहिँ बढी हुन्छ भन्ने चाहिँ बुझिन्छ। यो चाहिँ मेरिटोक्रेसीको चाहिँ उद्देश्यहरू मैले भने। अब तपाईको यो मेरिटोक्रेसीको र इलिमेन्टहरूलाई हेर्दाखेरि मेरिटोक्रेटिक र नन मेरिटोक्रेटिक केही इलिमेन्टहरू छन् अथरहरूले चाहिँ भनेका। According to the Reynolds and GN 2014, there are two hidden categories in the meritocratic society. Meritocratic society मा योग्यता प्रणाली भएको सोसाइटीमा दुईटा चाहिँ क्यारेक्टरिस्टिकहरू, दुईटा गुणहरू चाहिँ दुईटा मतलब तपाईका क्याटेगोरीहरू चाहिँ वर्गहरू चाहिँ छिपेका हुन्छन्, हिडन छन् भन्छ। एउटा चाहिँ मेरिटोक्रेटिक एलिमेन्ट, अर्को चाहिँ नन मेरिटोक्रेटिक एलिमेन्ट। अब मेरिटोक्रेटिक एलिमेन्ट चाहिँ यो तपाईको रेनल्ड र तपाईको जियान अनुसार के छ त, मेरिटोक्रेटिक एलिमेन्टमा चाहिँ हार्डवर्क, एम्बिसन, अब एउटा कुनै एम बोकेर चाहिँ त्यसको पछाडि लाग्नु, ध्येय। अर्को कुरा तपाईको ह्याभिङ द गुड के अरे ह्याभिङ अ गुड एजुकेसन। अब यो मैले भनेको कुरा हैन, तपाईको रेनल्ड र जियानले भनेको कुरा हो। यसमा चाहिँ मेरिटोक्रेसीका चाहिँ मेरिटोक्रेटिक एलिमेन्ट भनेको हार्डवर्क हुनुपर्छ, अर्को कुरा एम्बिसन हुनुपर्छ, केही कुराको चाहिँ ध्येय एम हुनुपर्छ, र अर्को चाहिँ ह्याभिङ अ गुड एजुकेसनलाई उनीहरूले चाहिँ मेरिटोक्रेटिक एलिमेन्ट भनेर भनेका छन्। राम्रो असल शिक्षा पाउनु, एउटा निश्चित ध्येय हुनु, गोल हुनु लाइफमा, अर्को कुरा चाहिँ हार्ड वर्किङ हुनु, यो तीनटा कुरालाई उनीहरूले मेरिटोक्रेटिक एलिमेन्टको रूपमा चिनाएका छन्। अर्को कुरा नन मेरिटोक्रेटिक एलिमेन्टमा तपाईको फ्यामिली, वेल्थ, फ्यामिली ब्याकग्राउन्ड, नोइङ द राइट पिपुल। अब यसले चाहिँ के कुरालाई जोड दिन्छ त, यसले चाहिँ अब तपाईको फेभरेटिजम, फ्यामिली भन्ने बित्तिकै आफ्ना नजिकका, अब फ्यामिली वेल्थका कुराहरू, अब कुन ब्याकग्राउन्डबाट आएको हो, कसको मान्छे हो, चिनजान नाता यताउताको मान्छे, यो कुराले तपाईको चाहिँ नन मेरिटोक्रेटिक एलिमेन्ट दर्शाउँछ। र यो भनेको चाहिँ यसले चाहिँ नेपोटिजम र फेभरेटिजमलाई जोड दिन्छ। अब यो फर द प्रपोज अफ गेटिङ लाइफ, फर द प्रपोज अफ गेटिङ अहेड इन लाइफ। अब यो चाहिँ जीवनमा चाहिँ अब अगाडि बढ्नको निम्ति मेरिटोक्रेटिक कम्पोनेन्ट भनेका माथिका हार्डवर्क, एम्बिसन र गुड एजुकेसन भइहाल्यो, र नन मेरिटोक्रेटिक कम्पोनेन्टहरू यो तपाईको रेनल्ड र जिएनले भने अनुसार फ्यामिली वेल्थ, फ्यामिली ब्याकग्राउन्ड र नोइङ द राइट पर्सन। अब कुनै मान्छे चाहिँ उसले चाहिँ चिनेको छ भनेपछि उसलाई चाहिँ नजिकको मान्छेलाई चाहिँ चिनेर चाहिँ त्यस्तो तरिकाले चाहिँ उसले चाहिँ अपर्च्युनिटीहरू, विभिन्न कुराहरू चाहिँ ग्र्याब गर्नुलाई चाहिँ यो यस्तो किसिमको चाहिँ अब नेपोटिजम, फेभरेटिजमको आधारमा चाहिँ यसलाई चाहिँ नन के अरे मेरिटोक्रेटिक एलिमेन्टको रूपमा रेनल्ड र जियानले चाहिँ 2014 मा उनीहरूले डिस्क्राइब गरेका छन्। अब तपाईको यही कुरालाई चाहिँ यो सपोर्टेड बाइ अरू पनि छन्, यी नामहरू अब अर्कै किसिमका छन्। अब तपाईहरुले यहाँ देख्नु भएको छ यो सपोर्ट, यो उनीहरूले भनेका एलिमेन्टहरू मेरिटोक्रेटिक एलिमेन्ट र नन मेरिटोक्रेटिक एलिमेन्टलाई अरू अथरहरूले पनि तल सपोर्ट गरेका छन्। अब हामी चाहिँ इभोल्युसनमा जाउँ। यो इभोल्युसन अफ मेरिटोक्रेसी, मेरिटोक्रेसीको द earliest example of administrative meritocracy based on the civil service examination dates back in 6th century BC at ancient China। अब यो मेरिटोक्रेसी को चाहिँ हाम्रो आधुनिक जो अहिलेको चाहिँ वर्तमान मेरिटोक्रेसी छ यसको चाहिँ उत्पत्ति चाहिँ तपाईको उता ब्रिटेनबाट, युरोपबाट भएको मानिन्छ। यो तपाईको फ्रेन्च रिभोल्युसन र अरू तपाईको अमेरिकन रिभोल्युसन पछि स्पोल सिस्टम खतम भइसकेपछि अमेरिकामा पनि मेरिटोक्रेसी भएको अब इभोल्युसनमा हामी हेर्छौं। तर एन्सेन्ट किसिमले हेर्दाखेरि क्राइस्ट जन्मिनु भन्दा 6 वर्ष पहिला तपाईको यो चाहिँ उसमा चाहिँ यो तपाईको यो चाइनामा चाहिँ यो मेरिटोक्रेसी चाहिँ इस्टाब्लिश भएको चाहिँ मानिन्छ। 6 वर्ष हैन, 6th सेन्चुरी भनेको 600 वर्ष पहिला। अब त्यतिखेर चाहिँ कन्फ्युसियनको पालामा चाहिँ त्यतिखेर चाइनामा चाहिँ यो सिभिल सर्भिसमा चाहिँ रिटन एक्जामको माध्यमबाट त्यहाँ चाहिँ अब अहिलेको चाहिँ हाम्रो लोकसेवाले चाहिँ रिटन एक्जाम लगेर चाहिँ एक किसिमको चाहिँ मेरिट बेसिसमा चाहिँ जो एउटा कम्पिटिटिभ एक्जाम गराएर चाहिँ टेस्ट गर्छ, त्यस्तो किसिमको चाहिँ ट्रेडिसनल वेमा चाहिँ चाइनाबाट सुरु भएको मानिन्छ। अब यहाँ चाहिँ साइटेसन मैले दिएन, साइटेसन पनि मसँग छ, तर यहाँ चाहिँ धेरै कुरा भएर यो चाहिँ मैले कुन ठाउँबाट लगेको भनेर त्यो साइटेसन यसमा दिया छैन। अब अर्को चाहिँ द फलोइङ लर्ड मकानले रिपोर्ट
of the Select Committee of British Parliament, and the concept of merit-based modern civil service in India was introduced in 1854. अब तपाईहरुलाई थाहा छ ब्रिटिशहरुको चाहिँ इन्डियामा चाहिँ शासन थियो र इन्डियामा ब्रिटिशहरुको शासन भएको बेला त्यहाँ चाहिँ इन्डियन ईस्ट इन्डिया कम्पनी भन्नेबाट ब्रिटिशहरुले चाहिँ इन्डियामा शासन गरिरहेका थिए। अब त्यो ब्रिटिश ईस्ट इन्डिया कम्पनीमा त्यहाँका कर्मचारीहरू जो ब्रिटिश कर्मचारीहरू र त्यहाँ इन्डियामा भएका केही कर्मचारीहरू पनि अब इन्डियाबाट धेरै थोरै हुन्थे। बढी जस्तो ब्रिटिश कर्मचारीहरूलाई उनीहरूलाई सिलेक्ट गर्दाखेरि मेरिट बेसिसमा सिलेक्सन गर्ने, एउटा डाइरेक्टरले एउटा कुनै इक्जाम लगेर सिलेक्सन गर्ने गरिन्थ्यो। त्यसैले चाहिँ यो इन्डियामा चाहिँ ब्रिटिशहरुले चाहिँ कोलोनी गरेको बेला 1854 मा त्यहाँ चाहिँ मेरिट सिस्टम स्टार्ट भएको पाइन्छ। तर इन्डियामा चाहिँ 1854 मा मेरिट सिस्टम स्टार्ट भए पनि युनियन अफ पब्लिक सर्भिस कमिसन अथवा चाहिँ यूपीएससी भन्ने इन्डियामा चाहिँ 1926 मा इस्टाब्लिश भएको हो। त्यो पनि इन्डिया आजाद हुनुभन्दा अगाडि नै इन्डियामा चाहिँ यूपीएससी चाहिँ इस्टाब्लिश भएको थियो। नेपालको सन्दर्भमा पीएससी पब्लिक सर्भिस कमिसन लोकसेवा आयोग छ भने इन्डियाको केसमा चाहिँ त्यस्तै चाहिँ अब सिभिल सर्भिसमा चाहिँ इक्जाम लिनको निम्ति त्यहाँ चाहिँ यूपीएससी भन्ने अर्गनाइजेसन कमिसन इन्डियामा छ। त्यो चाहिँ 1926 मा इस्टाब्लिश भएको। अब के तपाईको यो 1870s बिगिनिङ अफ मोडर्न एरा एजुकेसन मेड कंपल्सरी इन ब्रिटेन, patronage protectionism of will and favor abolished in the civil service and competitive entry made the rule। अब तपाईको इन्डियामा ब्रिटिशहरुले पहिले रुल गरेका थिए, कोलोनाइजेसनमा थिए। इन्डियामा पनि एक किसिमको चाहिँ तपाईको ब्रिटिशहरुमा पनि एक किसिमको चाहिँ त्यहाँ प्याट्रोनेज सिस्टम थियो। त्यो प्याट्रोनेज सिस्टम अनुसार उनीहरुले चाहिँ आफ्ना मान्छेहरुको संरक्षण गर्थे। प्याट्रोनेज भनेको नेपालीमा बुझ्दाखेरि अब संरक्षणवादी भनेर भन्छन्। त्यो प्याट्रोनेज सिस्टममा पनि त्यही नेपोटिजम फेभरेटिजमका कुरा, आफ्ना नाता नजिकका नातामा भएका व्यक्तिहरूलाई अपर्च्युनिटी र जबहरू र अथोराइजेसन दिने, प्रशासक बनाउने र आफ्ना चाहिँ फेभर गरेका आफूलाई मनपर्ने व्यक्तिहरूलाई चाहिँ त्यस्तो किसिमले चाहिँ ब्रिटेनमा पनि त्यस्तो सिस्टम थियो। र उनीहरूले चाहिँ भारतमा चाहिँ आइसकेपछि उनीहरूले चाहिँ ईस्ट इन्डिया कम्पनीमा उनीहरूले चाहिँ मेरिट बेसिसबाट त्यहाँका चाहिँ अफिसर्सहरूलाई सिलेक्सन गर्न थाले इन्डियामा ट्रेड गर्नको लागि। अब त्यसपछि चाहिँ 1870s मा पनि के हुन थाल्यो, तपाईको एजुकेसन शिक्षा चाहिँ कम्पल्सरी हुन थाल्यो तपाईको उसमा के रे ब्रिटेनमा। त्यसपछि यो प्याट्रोनेज सिस्टम जसले चाहिँ प्रोटेक्सनिजम अफ विल्ड एन्ड फेभर्ड आफ्ना नजिकका विलका मान्छेहरू र फेभरका मान्छेहरूलाई जसलाई चाहिँ संरक्षण गरेर उनीहरूलाई अपर्च्युनिटी प्रदान गर्थ्यो, यो सिस्टम चाहिँ एबोलिश गर्यो। यो सिस्टमको समाप्त भयो। इन द सिभिल सर्भिस एन्ड कम्पिटिटिभ इन्ट्री मेड द रुल। त्यसपछि चाहिँ अब ब्रिटिशहरुले पनि के गर्न थाले त, प्याट्रोनेज सिस्टमको अन्त्य गरेर उनीहरूले पनि कम्पिटिटिभ इक्जाम गराएर चाहिँ कम्पिटिटिभ इक्जाम एक किसिमको रुल बनाएर चाहिँ उनीहरूले चाहिँ अपर्च्युनिटीहरू, जबहरू, त्यस्ता किसिमका रिसोर्सेसहरूको मा चाहिँ पहुँचलाई चाहिँ सुनिश्चित गर्न थाले। अब उनीहरूले पनि एक किसिमको कम्पिटिटिभ इक्जामको रूपमा चाहिँ मेरिटोक्रेसीलाई मेरिटको बेसमा चाहिँ उनीहरूले पनि सिलेक्सन प्रणाली तपाईको 1870s मा थाले। अब 1921 मा चाहिँ मैक्स वेबरले एउटा ब्युरोक्रेटिक मोडल दिएको छ। त्यसले चाहिँ मैक्स वेबरले अब ब्युरोक्रेटिक मोडलमा चाहिँ विभिन्न कुराहरू भनेको छ। यो 1921 मा दिएको मोडलमा मैक्स वेबर पनि युरोपकै व्यक्ति हुन्, उनी चाहिँ जर्मनीका थिए। उनले चाहिँ यो कर्मचारी तन्त्रको लागि एउटा ब्युरोक्रेटिक मोडल अथवा एउटा आइडियल मोडल भन्छ मैक्स वेबरको मोडलले दिएको छ। उनले अरु धेरै कुराहरूलाई चाहिँ आफ्नो मोडलमा इन्क्लुड गरेको छ। त्यो मोडलहरुमा उसले चाहिँ मेरिटोक्रेसीलाई पनि इन्क्लुड गरेको छ। अब बुझ्नु पर्दाखेरि मेरिटोक्रेसीलाई डाइरेक्ट मेरिट भनेर त उसले इन्क्लुड गरेको छैन। उसले के भनेको छ त, एसेसमेन्ट एन्ड सिलेक्सन बेस्ड अन देयर टेक्निकल कम्पिटेन्स। अब उनीहरुको चाहिँ प्राविधिक क्षमताको अनुसार, प्राविधिक कम्पिटेन्सको अनुसार उनीहरुको एसेसमेन्ट अथवा मूल्याङ्कन र उनीहरुको छनौट हुनुपर्छ भनेको छ। अब यहाँ मेरिट शब्द चाहिँ युज भएको छैन। मेरिटोक्रेसी त तपाईको 1958 मा चाहिँ माइकल यङले चाहिँ सर्वप्रथम उनले चाहिँ युज गरेको हो। मैक्स वेबरले 1921 मा एउटा कम्पिटेन्ट हुनुपर्छ,
त्यो कम्पिटेन्सी भनेको पनि मेरिटोक्रेसी जस्तै हो, मेरिटोक्रेसीकै अन्तर्गत पर्दछ। तर उसले मेरिटोक्रेसी शब्द युज नगरेर त्यहाँ चाहिँ उसले चाहिँ यो चाहिँ एसेसमेन्टको लागि र सिलेक्सनको लागि उनीहरूको चाहिँ टेक्निकल कम्पिटेन्सको जरुरी पर्दछ। त्यस्तै आफ्नो मोडलमा चाहिँ म्याक्सवेलले डिभिजन अफ वर्क, इम्पर्सनालिटी र अब विभिन्न किसिमका कुराहरू, हायरार्कीका कुराहरू, र्याङ्किङका कुराहरू भनेको छ। ती भनेका कुराहरू मध्ये म्याक्सवेलले आफ्नो ब्युरोक्रेटिक मोडलमा यो तपाईको कम्पिटेन्सलाई पनि जोड दिएको छ। कम्पिटेन्स सिनोनिमस टु मेरिटोक्रेसी भनेर बुझ्न सकिन्छ। अर्को, मेरिट बिकम द आर्बिटर attainment the standard entry for the advancement in the splendid profession। अब यङ 1958, यङ 1958 भनेको यो मेरिटोक्रेसी शब्दलाई कोइन गर्ने व्यक्ति हो, माइकल यङ। यो चाहिँ ब्रिटेनको हो। उसले चाहिँ अब के भनेको छ त आफ्नो बुकमा चाहिँ द राइज अफ मेरिटोक्रेसी, उसले चाहिँ 1958 मा बुक लेख्यो। त्यो बुकमा उसले भन्यो मेरिट बिकम द आर्बिटर। आर्बिटर भनेको आर्बिट्रेसन गर्ने एउटा चाहिँ मध्यस्थकर्ता बन्यो। अटेनमेन्ट अफ द स्ट्यान्डर्ड, एउटा चाहिँ स्तर प्राप्तिको लागि, र इन्ट्री फर द एडभान्समेन्ट इन द स्प्लेन्डेड प्रोफेसन। अब स्प्लेन्डेड प्रोफेसन भनेको एक किसिमको एक्सिलेन्ट, राम्रो किसिमका जति पनि पेशाहरूमा छन् ती राम्रा पेशाहरूमा चाहिँ एउटा मेरिटोक्रेसीको सिस्टम, मेरिटोक्रेसीलाई मध्यस्थ बनाएर त्यहाँको चाहिँ एउटा स्तरीय किसिमको चाहिँ प्राप्ति गर्नको निम्ति यस्तो यो मेरिट सिस्टम चाहिँ स्टार्ट गर्यो भनेर चाहिँ तपाईले चाहिँ माइकल यङले चाहिँ 1958 मा आफ्नो बुकमा चाहिँ भनेको छ। उसले चाहिँ ब्रिटेनमा यो कुराहरू चाहिँ उत्पत्ति भएको कुरा आफ्नो बुकमा लेखेको छ, राइज अफ मेरिटोक्रेसीमा। अब त्यस्तै गरिकन अमेरिकामा पनि स्पोइल सिस्टम थियो। अब तपाईको 19 सेन्चुरीमा, 19 सेन्चुरी भनेको 1801 देखि अब 1899 सम्म 19 सेन्चुरी भन्छन्। अब त्यो त्यहाँ चाहिँ अमेरिकामा स्पोइल सिस्टम थियो। स्पोइल सिस्टम भनेको अब जति पोलिटिसियन हुन्छ, पोलिटिसियनले चाहिँ जितिसकेपछि आफ्ना फेभरका मान्छेहरू, आफ्ना पार्टीका मान्छेहरू चिफ तपाईको एडमिनिस्ट्रेटिभ अफिसरको रूपमा राख्थ्यो। त्यसैले स्पोइल सिस्टम इन युएस हिस्ट्री हैज अ प्र्याक्टिस अफ गिभिङ अपॉइंटमेंट अफिसेस टु द लोयल मेम्बर्स अफ पार्टी इन द पावर। अब के भन्यो त, यो स्पोइल सिस्टमले चाहिँ पार्टीका जो मान्छे वफादार मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ यो प्रशासनिक अधिकार दिने सिस्टम थियो। अब पार्टीले चाहिँ अर्कोचोटि अर्को सरकार बन्यो भने उनीहरू सबै चाहिँ के हुन्थे, स्पोइल हुन्थे, उनीहरू चाहिँ अब हटाइन्थे। अर्को नेताले फेरि अब अर्को राष्ट्रपतिले आफ्ना मान्छेहरू राख्ने भयो। त्यसैले अमेरिकामा यस्तो किसिमको स्पोइल सिस्टम थियो। आफ्ना मान्छेहरू, आफ्ना पार्टीका मान्छेहरूलाई चाहिँ प्रशासक बनाउने किसिमको। अब यो सिस्टम चाहिँ युज बाई द थोमस जेफरसन एन्ड एन्ड्रयू ज्याक्सन 1829 रिप्लेस द अफिस होल्डर बाई हिज ओन पार्टी। यो सुरुवात गरेको अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वाशिङटन, त्यसपछि तपाईको थोमस एडम गरेर यो थर्डमा चाहिँ तपाईको चाहिँ थोमस जेफरसन भन्ने अमेरिकाको तेस्रो राष्ट्रपतिदेखि यो चाहिँ यो के भन्छन् स्पोइल सिस्टम अमेरिकामा सुरु भएको थियो। आफ्ना चाहिँ जितेका पार्टीका व्यक्तिहरूलाई चाहिँ प्रशासनिक अधिकार दिने, प्रशासक बनाउने, र त्यो पार्टी फेरि अब अर्कोचोटि चाहिँ सधैँ त पार्टी जित्दैन, हार्यो भनेपछि अब तिनीहरू चाहिँ अर्को सरकार चेन्ज हुने बित्तिकै त्यही प्रशासकहरू पनि चेन्ज हुने किसिमको स्पोइल सिस्टम थियो। एन्ड्रयू ज्याक्सनले चाहिँ 1829 मा पनि जति पनि अफिस होल्डरहरू छन् ती अफिस होल्डरहरूलाई चाहिँ के गर्यो त, आफ्ना पार्टीका व्यक्तिहरूले रिप्लेस गर्यो। अब यसले के ल्यायो त अमेरिकामा, अब सबै मान्छे त अब एडमिनिस्ट्रेसन ह्यान्डल गर्नको लागि क्यापेबल हुँदैनन्। मान्छेहरू अब आफ्ना चिनाजानीमा मात्र भएर हुँदैन, उनीहरूले चाहिँ एडमिनिस्ट्रेटिभ फङ्सनहरू राम्रोसँग काम गर्नु पर्यो, एउटा इफिसियन्ट वेमा, एउटा इफेक्टिभनेसको मतलब त्यो त्यसरी चाहिँ काम अगाडि गर्नुपर्छ एडमिनिस्ट्रेटिभ फङ्सनहरू। अब तिनीहरूले चाहिँ स्पोइल सिस्टमले अमेरिकामा के गरायो त, इनएफिसियन्सी एन्ड करप्सन लिड टु द सिभिल सर्भिस रिफर्म इन युएसए विथ द इनोग्रेसन अफ सिभिल सर्भिस कमिसन इन 1871। अब के भयो त, त्यहाँ चाहिँ अब जो स्पोइल सिस्टम थियो त्यो स्पोइल सिस्टमले गर्दाखेरि अमेरिकामा चाहिँ सार्वजनिक प्रशासनमा चाहिँ असक्षमता हुन थाल्यो, त्यहाँ भ्रष्टाचारको बढी हुन थाल्यो। त्यसपछि अमेरिकामा यस्तो किसिमको भ्रष्टाचार, यस्तो किसिमको असक्षमतालाई अन्त गर्नुपर्छ भनेर त्यहाँ एक किसिमको चाहिँ रिभोल्युसन भयो, सार्वजनिक प्रशासनमा रिफर्म भयो। त्यसले रिफर्म भइसकेपछि अब अमेरिकाको कङ्ग्रेसले, अमेरिकाको सरकारले तपाईको यो 1871 मा एउटा चाहिँ
एक्ट एन पास गर्यो, जसको नाम थियो यहाँ चाहिँ यो पेडल्टन फेडरल सिभिल सर्भिस एक्ट चाहिँ त्यसले चाहिँ अब यो एउटा एक्टको इनागुरेसन यो तपाईँको 1817 मा गर्यो। त्यो एक्ट चाहिँ 1883 मा चाहिँ त्यो एक्ट चाहिँ पास भयो। अब यो चाहिँ पेडल्टन फेडरल यो पेन्डलेटन फेडरल सर्भिस एक्ट 1883 ले तपाईको यो प्रोभाइड द इनिशियल के अरे बेसिस अफ द adoption of the merit system in the recruitment of the public federal officials. अब यो पेन्डलटन यो फेडरल सिभिल सर्भिस एक्ट 1883 ले खाली यो अमेरिकामा त फेडरलिजम छ, यो फेडरलमा मात्र तपाईको केन्द्र सरकारमा मात्र कर्मचारीहरूलाई मेरिट बेसमा चाहिँ प्राप्ति गर्ने, उनीहरूको सिलेक्सन गर्न थालियो। त्यसपछि के भयो त, इन लेट 20th century द मेरिट सिस्टम ह्याड अलमोस्ट कम्प्लिटली रिप्लेस द स्पोइल। अब तपाईको 20औं शताब्दीको अन्ततिर, 20औं शताब्दीको अन्त भनेको तपाईको यो 19 तपाईको 60 तिर, अब 19 तपाईको 70 तिर यो स्पोइल सिस्टम पुरै खतम भएर तपाईको फेडरल सिस्टममा त हुने नै भयो। अरु स्टेटहरुमा र सिटीहरुमा पनि अमेरिकाको सबै अप्पर लेभल र लोअर लेभलको सबै गभर्नमेन्टहरुमा मेरिट बेसमा चाहिँ अब त्यहाँ सिलेक्सन हुन थाल्यो, रिक्रुटमेन्ट हुन थाल्यो र स्पोइल सिस्टम चाहिँ तपाईको लेट 20th century को अन्ततिर स्पोइल सिस्टम पुरै चाहिँ खतम भयो। त्यसपछि अमेरिकामा पनि मेरिटोक्रेसी यसरी चाहिँ आयो। अब यो मेरिटोक्रेसी नभएर अमेरिकामा एउटा चाहिँ जेम्स ए गारफिल्डको एउटा चाहिँ रोचक हत्या चाहिँ भएको पाइन्छ। त्यो जेम्स ए गारफिल्डको हत्या चाहिँ एउटा गोइट्यू भन्ने व्यक्तिले चाहिँ यही 1871 को सिभिल सर्भिस रिफर्मको बेला उनले चाहिँ गोली हानेर हत्या गरेका थिए, किनकि अब उनी पनि एक किसिमका एडमिनिस्ट्रेटर डिप्लोमेट थिए र उनले चाहिँ जब लुज गरेको चाहिँ रिसमा चाहिँ राष्ट्रपतिको हत्या गरिदिएका थिए। त्यसपछि चाहिँ अब तपाईको अब 1887 मा त्यसपछि अमेरिकाका राष्ट्रपति को भयो त, अमेरिकाका राष्ट्रपति त्यही वुड्रो विल्सन भए। वुड्रो विल्सन अमेरिकाका राष्ट्रपति भए र उनले चाहिँ एक किसिमको चाहिँ त्यहाँ चाहिँ अब रिफर्मको लागि उनले चाहिँ बोलेका छन्। अब एडमिनिस्ट्रेसन फरक गराउनु पर्छ, पोलिटिकल प्रोसेस फरक गराउनु पर्छ। त्यसपछि अब तपाईले यहाँ हेर्नुहुन्छ अब के रे सिभिल सर्भिस एक्ट 1883 ले चाहिँ त्यहाँ अब मेरिटोक्रेसीलाई पनि जोड दिएको छ। त्यसरी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ त्यसरी चाहिँ धारणाहरू अगाडि बढ्यो र त्यहाँ अमेरिकामा भएको स्पोइल सिस्टम चाहिँ पूर्ण तरिकाले चाहिँ खतम भएर त्यहाँ चाहिँ पनि अमेरिकामा चाहिँ मेरिटोक्रेसी मेरिटको आधारमा चाहिँ सिलेक्सन अघि बढ्यो। त्यसपछि इन 1926 ब्रिटिश पार्लियामेन्ट इस्टाब्लिश द युनियन अफ पब्लिक सर्भिस कमिसन अन द 1 अक्टोबर 1926। मैले भनेको थिएँ अब इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनी भएको बेला त्यहाँ चाहिँ अब मेरिट सिस्टम चाहिँ इस्ट इन्डिया कम्पनीका अफिसियल्सहरूलाई रिक्रुट गर्नको लागि त्यहाँ अपनाइएको भए पनि इन्डियाको चाहिँ युपीएससी पब्लिक सर्भिस कमिसन, नेपालको लोकसेवा भए जस्तै इन्डियाको युनियन अफ पब्लिक सर्भिस कमिसन, इन्डियाको लोकसेवा आयोगको स्थापना तपाईको 1926 मा भएको हो। यो चाहिँ ब्रिटिश पार्लियामेन्टले स्थापना गरिदिएको हो भन्ने छ। अब तपाईलाई मैले अब अर्कोमा गए, अर्को स्लाइडमा जाँदाखेरि नेपालको पनि अब इभोल्युसन मेरिटोक्रेसीमा ड्युरिङ द अटोक्रेटिक रिजाइम आर्बिट्रेरी रिक्रुटमेन्ट एन्ड अनसाइन्टिफिक प्रमिसन इन द सिभिल सर्भिस। अब जतिखेर चाहिँ राणाहरूको चाहिँ शासन थियो, एउटा अटोक्रेटिक शासन थियो। अटोक्रेटिक भनेको निरङ्कुश शासन थियो, शासन सत्ता सबै अधिकार आफ्नो हातमा एउटा लिडरको हुनु भनेको त्यसलाई चाहिँ अटोक्रेसी भन्छ, मनपरी तन्त्र। अब त्यस्तो बेला चाहिँ अब त्यहाँ चाहिँ एक किसिमको चाहिँ आर्बिट्रेरीनेस भएको थियो। यो आर्बिट्रेरी भनेको र्यान्डमनेस थियो। त्यहाँ चाहिँ अब कस्तो मान्छेलाई कुनै साइन्टिफिक बेसिसको आधारमा चाहिँ अब उनीहरूले चाहिँ प्रशासनिक अधिकारीहरू चाहिँ त्यसरी चाहिँ सिलेक्सन हुन्थेन। अब अनसाइन्टिफिक प्रमोसन हुन्थ्यो। अब उनीहरूलाई चाहिँ लिडरलाई चाहिँ जो पनि अब व्यक्ति हुन्थ्यो त्यतिखेरको लिडर, अटोक्रेटिक लिडर, उसको मन परेको मान्छे भयो भने प्रमोसन गर्ने, उसले मन परेको मान्छे छैन भने जति मेहनत गरे पनि प्रमोसन नगर्ने किसिमको हुन्थ्यो। त्यसपछि नेपालमा 2007 सालमा डेमोक्रेसी आयो। अब मैले माथि भनेको थिएँ अमेरिकामा चाहिँ डिबेटेबल इस्युजहरू, अमेरिकामा चलेका डिस्कोर्सहरू
डेमोक्रेसी र मेरिटोक्रेसी चलेका विवादहरू हुन्, अमेरिकाका हट इस्युहरू हुन् भनेर माथि चाहिँ मैले तपाईँलाई भनेको थिएँ। अब यो डेमोक्रेसी र मेरिटोक्रेसीको रिलेसन पनि छ र नेपालमा जब डेमोक्रेसी आयो 2007 सालमा, त्यसपछि एडमिनिस्ट्रेटिभ रिफर्महरू हुन थाल्यो। त्यसपछि 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भयो, 104 वर्ष राणा शासनको अन्त्य भयो। अन्त्य भइसकेपछि पहिला चाहिँ प्रशासन अब राणाहरूले चाहिँ जस्तो किसिमले उनीहरूले चाहिँ मनपरी हिसाबले चलाउने गर्थे, अब 2007 साल यता चाहिँ अब प्रशासनिक सुधार आयोगहरू बन्न थाले। उनीहरूले चाहिँ सार्वजनिक प्रशासनलाई चाहिँ एक किसिमले चाहिँ बेटर वेमा एउटा मेरिट बेसिसमा ढाल्नको निम्ति अब 2008 मा चाहिँ असार 1 मा चाहिँ तपाईको नेपालमा लोकसेवा आयोगको चाहिँ स्थापना थियो। अब त्यसपछि अब इट हैज बीन वर्किङ फर द सिलेक्सन अफ सुइटेबल क्यान्डिडेट फर द सिभिल सर्भिस पोस्ट इन द मेरिट बेसिस। अब लोकसेवा आयोगले 2008 सालदेखि निरन्तर रूपमा मेरिट बेसमा भएर अब सार्वजनिक के रे तपाईको सार्वजनिक अब संस्थाहरूमा काम गर्ने, सार्वजनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरूको लोकसेवा आयोगले चाहिँ भर्ना सम्बन्धित चाहिँ अब कम्पिटिटिभ एक्जाम लिएर चाहिँ मेरिटको बेसिसमा सिलेक्सन गर्दै आएको छ। अब 2013 मा इन 2013 द एडमिनिस्ट्रेटिभ रिफर्म अन्डर द चेयरम्यानशिप अफ टङ्क प्रसाद आचार्य लेड फाउन्डेसन टु द इम्प्रुभमेन्ट अफ डेभलपमेन्ट अफ सिभिल सर्भिस एडमिनिस्ट्रेसन। 2013 सालमा टङ्क प्रसाद आचार्यको पालामा टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भएको बेला उनले चाहिँ यो पब्लिक सर्भिस रिफर्म, यो चाहिँ सार्वजनिक प्रशासनमा चाहिँ उनले चाहिँ सुधार गरे। त्यो सुधारमा के गरे त उनले चाहिँ 2013 मा चाहिँ यो तपाईको प्रथम पटक निजामती सेवा ऐन बनेको थियो। त्यो निजामती सेवा ऐन 2013 मा के भनियो त, कोडिफिकेसन अफ सिभिल सर्भिस एक्ट एन्ड रेगुलेसन 2013 प्रोभिजन only the person recommended by Public Service Commission to be recruited in the civil service, enhancement of competence through the trained for the merit। अब यो मैले नेपाल परिचयबाट लिएको कुरा हो। अब के भयो त 2013 सालमा त्यहाँ कोडिफिकेसन भयो। कोडिफिकेसन भनेको त्यहाँ एक किसिमको चाहिँ ऐन बन्यो, निजामती सेवा ऐन बन्यो र निजामती सेवा ऐनमा के भन्यो त, सार्वजनिक प्रशासनलाई चाहिँ सुधार गर्ने किसिमले एउटा ऐनबद्ध रूपले अगाडि बढाइयो। त्यसपछि चाहिँ अब लोकसेवा आयोगको चाहिँ एउटा स्थापना गरेर मेरिटोक्रेसीलाई चाहिँ मतलब सार्वजनिक प्रशासनमा इन्ट्रोड्युस गराइयो 2007 सालमा प्रजातन्त्र आइसकेपछि। त्यसपछि त्यहाँमा के भनियो त, 2013 सालको निजामती ऐनमा लोकसेवा आयोगले चाहिँ जबसम्म सिफारिस गर्दैन त्यस्तो व्यक्तिहरू सार्वजनिक प्रशासनमा काम गर्न नपाउने, लोकसेवा आयोगको सिफारिस भएको व्यक्ति मात्र सार्वजनिक प्रशासनमा काम गर्न पाउने र त्यो व्यक्ति पनि मेरिटको आधारमा चाहिँ सिलेक्सन हुने, योग्यता प्रणालीको आधारमा सिलेक्सन हुने, कसैको भनसुनमा कसैको चाकरबाजीमा चाहिँ सिलेक्सन नहुने, मेरिटोक्रेसीको आधारमा सिलेक्सन हुने भनेर निजामती ऐनमा उल्लेख गरिदियो। त्यसपछि अब अहिलेसम्म 2013 सालको निजामती ऐन अहिले खारेज भएर हामीसँग निजामती कर्मचारीहरूको निम्ति निजामती सेवा ऐन 2049 छ। 2049 मा बनेको निजामती सेवा ऐनको दोस्रो संशोधनले द सिभिल सर्भिस एमेन्डमेन्ट सेकेन्ड एक्ट एक्ट 1947 को सेकेन्ड एमेन्डमेन्ट तपाईको 2057 सालमा भयो। त्यो 2057 सालमा भएको कर्मचारी तपाईको यो के भन्छन्, निजामती सेवा ऐन 2049 को 2057 सालमा भएको संशोधनले has made that the civil service inclusive, gender friendly and client oriented। त्यो 2057 सालमा भएको जो संशोधन थियो 2049 सालको निजामती सेवा ऐनमा, त्यसले के भन्यो त, निजामती सेवा अब इन्क्लुसिभ हुनुपर्छ, त्यसमा चाहिँ समावेशीकरण हुनुपर्छ, त्यो चाहिँ जेन्डर फ्रेन्डली हुनुपर्छ, महिला पुरुष दुवैको समान प्रतिनिधित्व हुनुपर्छ र त्यसलाई चाहिँ क्लाइन्ट ओरिएन्टेड भनेको अब जनताहरूप्रति चाहिँ मतलब के हुनुपर्दछ त, उनीहरूप्रति प्रतिबद्ध हुनुपर्छ, रेस्पोन्सिभ हुनुपर्छ भन्ने कुरालाई जोड दियो। अब त्यही अन्तर्गत चाहिँ यो रिफर्म भएकोमा इन्क्लुसिभमा चाहिँ अब कुल जनसङ्ख्याको 45% जनसङ्ख्या, त्यसमा चाहिँ कुल जनसङ्ख्याको 45% जनसङ्ख्यालाई 100% मानेर त्यसमा चाहिँ 33% महिलालाई, तपाईको 27% आदिवासीलाई, 22% मधेसीलाई, तपाईको 9% दलितलाई,
5% पिछडा पछाडि परेका वर्ग तथा क्षेत्रलाई र त्यसरी चाहिँ 4% चाहिँ तपाईको चाहिँ अपाङ्गहरूलाई दिने भनेर ऐनमा उल्लेख गर्यो। अब एउटा बुझ्नुपर्ने कुरा के छ त, हामीले चाहिँ यहाँ चाहिँ फेडरलिजम र मेरिटोक्रेसी भन्ने हाम्रो टपिक रहेको छ। अब मेरिटोक्रेसीले कहिले पनि इन्क्लुसिभलाई चाहिँ जोड दिँदैन। मेरिटोक्रेसीले जतिसम्म हुन सक्छ एकदमै कम्पिटेन्ट क्यापेबल किसिमको क्यान्डिडेट मात्र छान्नुपर्छ भनेर भन्छ। तर मेरिटोक्रेसी यो एकदमै प्रिसाइज मेरिटोक्रेसी, एकदमै एब्सोल्युट किसिमको मेरिटोक्रेसीले चाहिँ हामीलाई चाहिँ फाइदा गर्दैन। त्यसैले चाहिँ यस्तो किसिमको मेरिटोक्रेसीले चाहिँ काम नगर्ने भएकोले हामीले चाहिँ यो मेरिटोक्रेसी त गर्ने नै, मेरिटोक्रेसी त हामीलाई चाहिन्छ नै, तर हामीलाई चाहिँ समावेशीकरण पनि चाहिन्छ। अब सबै क्यापेबल छान्ने हो भनेपछि त पछाडि परेका वर्ग समुदाय उनीहरूको चाहिँ रोजगारमा, उनीहरूको चाहिँ सार्वजनिक साधन स्रोतहरूमा चाहिँ पहुँच हुन सक्दैन भनेर हामीले चाहिँ मेरिटोक्रेसीलाई चाहिँ न्यू डाइमेन्सनमा लगेर हामीले मेरिटोक्रेसीमा चाहिँ इन्क्लुसिभनेसका कुराहरू, समावेशीकरणका कुराहरू पनि थप जोड दिँदै आएका हौँ। अब अर्को तपाईको यो नेपालको चाहिँ एउटा चाहिँ कुल्ली 2014 ले चाहिँ सार्वजनिक प्रशासनको स्टडी गरे, यो एडीमा 2004 एडीमा, अनि उनले चाहिँ एउटा फ्रेमवर्क प्रोभाइड गरे। The provided framework basis for the developing a viable benchmark. बेन्चमार्क भनेको एउटा स्ट्यान्डर्ड भनेको स्तर भनेको अब मेरिटोक्रेसीको लागि एक किसिमको स्तर चाहिन्छ। बेन्चमार्क भनेको स्ट्यान्डर्ड अथवा स्तरलाई बुझ्नुस् है त। द सिभिल सर्भिस शुड बी, सार्वजनिक प्रशासन कस्तो हुनुपर्छ उले भन्यो त, एप्रोप्रिएट सोशल एन्ड इकोनोमिक डेभलपमेन्ट। अब सामाजिक रूपले पनि विकास हुनु पर्यो, आर्थिक रूपले पनि विकास भएको सार्वजनिक प्रशासनमा। अर्को इफिसिएन्ट, इफेक्टिभ एन्ड थरोली मोडर्न इन द डेलिभरी अफ सर्भिस। अब सार्वजनिक सेवा प्रभाव गर्दाखेरि एकदमै इफिसिएन्ट हुनु पर्यो, एकदमै क्वान्टिटी रूपमा चाहिँ सेवा प्रदान गर्नु पर्यो, इफेक्टिभ तरिकाले। उनले चाहिँ अब उसले जति उसको क्यापेसिटी हो त्यो सबै क्यापेसिटीहरू रिसोर्सेसहरू युज गरेर चाहिँ सेवा प्रभाव गर्नु पर्यो। थरोली मोडर्न भनेको अहिले चाहिँ आइसिटीबाट, हामीहरू इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीबाट, ई गभर्नेन्सका कुराहरूबाट हामीहरू चाहिँ जति सर्भिस डेलिभरी पब्लिक एडमिनिस्ट्रेसनमा प्रोभाइड गर्छ, यी मोडर्न तरिकाहरूबाट चाहिँ सर्भिस डेलिभरी हुनुपर्छ भन्यो यो कुल्ली 2004 ले। अर्को कुरा, स्ट्रङली कमिटेड टु द पब्लिक इन्ट्रेस्ट। जो पब्लिकहरू हुन्छन्, जो सार्वजनिक जनताहरूको चाहिँ जो इच्छा आकांक्षा हुन्छ त्यसमा चाहिँ प्रतिबद्ध हुनुपर्छ सार्वजनिक कर्मचारी, सार्वजनिक प्रशासन भनेर भने। अर्को कुरा, मेरिट बेस कम्बाइन्ड विथ द कमिटमेन्ट अफ डाइभर्सिटी। अब मेरिट बेस मात्र भनेन, जबसम्म हामी मेरिट मात्र भन्छौँ, अहिलेको यो मेरिटको कुराहरू पनि बिस्तारै परिवर्तन हुँदै गयो, किनकि यो संसारमा हरेक कुराहरू परिवर्तनशील हुन्छ। पहिलेको जस्तो फेडरलिजम अहिले छैन, पहिलेको जस्तो डेमोक्रेसी अहिले छैन, पहिले ओरिजिन भएको जस्तो मेरिटोक्रेसी अहिले पनि छैन। त्यो मेरिटोक्रेसीमा कम्बाइन्ड विथ कमिटमेन्ट अफ डाइभर्सिटी, विभिन्न किसिमका विविधताहरूलाई पनि कम्बाइन गरेर मेरिटोक्रेसी हुनुपर्छ भन्यो। एउटा खाली मेरिटोक्रेटिक सिस्टम मात्र होइन, विविधतालाई पनि कम्बाइन गरेर मेरिटोक्रेटिक सिस्टम हुनुपर्छ भन्यो। अर्को कुरा, तपाईको ब्रोडली रिप्रेजेन्टेटिभ अफ सोसाइटी। सार्वजनिक प्रशासनमा अब समाजमा भएका हरेक क्षेत्रहरूको प्रतिनिधित्व गर्नुपर्छ। पछाडि परेका क्षेत्रहरू, अब अपाङ्ग, महिला, हरेक पिछडा वर्गका क्षेत्रहरूको सार्वजनिक क्षेत्रमा यो के हुनुपर्छ त, समान प्रतिनिधित्व हुनुपर्छ भन्ने एउटा यो सिभिल सर्भिसको एउटा फ्रेमवर्कमा नेपालको लागि है त। अपरेसन इन अकर्डेन्स विथ द कन्स्टिट्युसन एन्ड द ल, यो चाहिँ संविधान सम्मत हुनुपर्दछ। संविधानमा उल्लेख गरेको किसिमको सार्वजनिक प्रशासन हुनुपर्दछ र सार्वजनिक प्रशासनमा जस्ता नियम र ऐन हुन्छन् त्यो किसिमको हुनुपर्दछ। कसैको मनपरितन्त्र हुनु पर्दैन, रुल अफ ल हुनुपर्दछ। जसरी अहिले सार्वजनिक प्रशासनलाई चाहिँ निजामती सेवा ऐन 2049 ले चाहिँ गाइड गरेको छ, त्यस्ता किसिमका नियमको अधीनमा रहेर, संविधानको अधीनमा रहेर त्यसरी चाहिँ यसको चाहिँ सञ्चालन हुनुपर्छ भन्ने सार्वजनिक प्रशासनको। अर्को, प्रोफेसनल एन्ड क्यापेबल अफरिङ अफ द बेस्ट टेक्निकल एडभाइस। अब सार्वजनिक प्रशासनमा चाहिँ एउटा पेशागत र बेस्ट क्यापेबल, तपाईको बेस्ट क्यापेबल
प्रोफेसनल एन्ड बेस्ट केपेबल अफरिङ अफ टेक्निकल एडभाइस। यसका निम्ति जति पनि परामर्श दिँदाखेरि यसमा के हुनुपर्दछ त पेशागत रूपमा र त्यो चाहिँ बेस्ट किसिमको चाहिँ क्यापासिटीको रूपमा दक्षताको आधारमा चाहिँ सुझावहरू हुनुपर्छ सार्वजनिक प्रशासनलाई चाहिँ सञ्चालन गर्ने क्रममा भन्न खोजेको। अर्को, लोयल टु द पोलिसिज अफ द गभर्मेन्ट। सरकारले बनाएका नीतिहरूप्रति लोयल हुने, सार्वजनिक प्रशासनको चाहिँ यो सार्वजनिक नीतिलाई चाहिँ कार्यान्वयन गर्ने भूमिका हो, त्यसमा चाहिँ लोयल हुने, सही तरिकाले चाहिँ सार्वजनिक नीतिको अनुगमन मूल्याङ्कन गर्ने, सार्वजनिक नीतिलाई सही तरिकाले इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन र एक्जिक्युसन गर्ने कुरा यसमा चाहिँ सार्वजनिक प्रशासनले चाहिँ यसमा चाहिँ लोयल हुनुपर्छ, वफादार हुनुपर्छ भन्ने। अर्को, डिसिप्लिन एन्ड इन्टोलरेन्ट अफ अनप्रोडक्टिभ एन्ड अनइथिकल बिहेभियर। अब सार्वजनिक प्रशासनमा चाहिँ अनुशासन जरुरी हुनुपर्दछ। अनप्रोडक्टिभिटी, तपाईको चाहिँ यो कार्य उत्पादनहीनता, यो कुराहरू र तपाईको अर्का यो इन्टोलरेन्ट, त्यसप्रति चाहिँ सहनशीलता हुनु हुँदैन भन्ने कुरा भन्दछ। यसले भन्न खोजेको इफिसियन्ट र इफेक्टिभ हुनुपर्दछ। उत्पादन कम हुनु हुँदैन, उत्पादनलाई चाहिँ बढी किसिमले गर्नुपर्दछ भन्ने धारणामा। अर्को, अनइथिकल हुनु हुँदैन, यस अनइथिकलमा चाहिँ सहनशीलता प्रदान गरिँदैन। अनइथिकल भनेको आफ्नो जिम्मेवारी पुरा नगर्ने, आफ्नो अधिकारको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, काम चोरी गर्ने, यस्ता कुराहरूलाई चाहिँ अनइथिकल कुराहरू भन्छन्। नियम कानुनको चाहिँ विरुद्ध भएर काम गर्ने, झुटा जाली किसिमका चाहिँ कामहरू गर्नेलाई अनइथिकल हुन्छन्। यस्ता किसिमका कुराहरूमा सार्वजनिक प्रशासनमा सहनशीलता प्रदान गरिँदैन, कानुन रूपमा चाहिँ कारबाही हुन्छ त्यस्ता किसिमका एक्टिभिटिजहरूलाई भन्न खोजेको। अर्को, तपाईको अनेस्ट एन्ड डिभोटेड टु द सर्भिस इन एन अनबाइस एन्ड इम्पार्सियल म्यानर। आफ्नो सेवाप्रति निष्पक्ष रूपमा कुनै पनि बाइसनेस बिना, कुनै पनि छलकपट बिना, कुनै पनि बाइसनेस भनेको अब कसैलाई चाहिँ फेभर गर्ने, त्यस्तो किसिमको कसैलाई फेभर नगरेर निष्पक्ष रूपमा रहेर चाहिँ आफ्नो सेवा प्रभाव गरिनुपर्छ सार्वजनिक प्रशासनमा भन्ने कुरा दियो। अपहोल्डिङ द फेयर एडमिनिस्ट्रेटिभ प्र्याक्टिसेस एन्ड ट्रान्सपेरेन्ट इन अपरेसन। अब यो चाहिँ एडमिनिस्ट्रेटिभ फङ्सन गर्दाखेरि तपाईको चाहिँ पारदर्शिता कायम गर्नुपर्ने कुरालाई जोड दियो। अर्को कुरा, क्यापेबल एन्ड विलिङ टु डेभलप द पार्टनरसिप विथ सिभिल सोसाइटी। अब तपाईको नागरिक समाजसँग एक किसिमले साझेदारी गरेर के गर्ने त, साझेदारी गरेर विकासलाई चाहिँ प्रवर्धन गर्ने किसिमको चाहिँ सार्वजनिक प्रशासन हुनुपर्छ भन्ने हो। अर्को, एकाउन्टेबल एन्ड सिटिजन एन्ड एकाउन्टेबल टु द सिटिजन एन्ड देयर रिप्रेजेन्टेटिभ्स। अब कर्मचारी तन्त्रको दुईटा किसिमको ड्युल रेस्पोन्सिबिलिटी हुन्छ भनेर मैले तपाईलाई पहिले पनि भनेको थिएँ। अब धेरै पहिले हो, अब कतिजनाले त्यो याद गर्नु भएको छैन छ कि छैन। एउटा चाहिँ कर्मचारीले, सिभिल सर्भेन्टले चाहिँ एउटा जनताप्रति उत्तरदायी हुनुपर्छ। अर्को, उसको रिप्रेजेन्टेटिभ भनेको सरकारप्रति उत्तरदायी हुनुपर्दछ। किनकि सरकारलाई चाहिँ रिप्रेजेन्टेसन गर्ने भनेको स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो। त्यसैले कर्मचारी तन्त्रको दोहोरो उत्तरदायित्व हुन्छ। एउटा चाहिँ सरकारप्रति, सरकारको नीति निर्देशनलाई चाहिँ पालना गरेर सरकारको नीतिहरू, सार्वजनिक नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्नु र जनताहरूलाई चाहिँ सेवा सुविधा प्रदान गर्नु चाहिँ कर्मचारी तन्त्रको के हुन्छ त, दोहोरो भूमिका हुन्छ, दोहोरो उत्तरदायित्व हुन्छ। यी सम्पूर्ण कुरा भन्यौं, तर यो कुलर 2004 ले भनेको कुरा, यो फ्रेमवर्कमा चाहिँ मेरिटोक्रेसीलाई चाहिँ विथ अ कम्बाइन्ड डाइभर्सिटीको कमिटमेन्ट, कम्बाइन्ड विथ द कमिटमेन्ट अफ डाइभर्सिटीलाई पनि रिप्रेजेन्ट गर्ने किसिमले चाहिँ मेरिटोक्रेसी हुनुपर्छ। खाली मेरिटोक्रेसी मात्र भएर हुँदैन भन्ने कुरा चाहिँ यो तपाईको कुलर 2004 ले भनेको, यो नेपालको कर्मचारी तन्त्र, नेपालको सार्वजनिक प्रशासनको दिएको निम्ति स्टडी गरेर दिएको एउटा फ्रेमवर्क तपाईहरुलाई बताए। अब मेजर च्यालेन्जेस अफ मेरिटोक्रेसी इन नेपाल। नेपालमा भएका यो योग्यता प्रणालीमा आधारित र यो कर्मचारी तन्त्रलाई चाहिँ अब व्यवस्थित गर्नको निम्ति, योग्यता प्रणालीको आधारमा सिलेक्सन गर्नको निम्ति हरेक फिल्डमा यसमा चाहिँ के च्यालेन्जेसहरु छन् त। अब सार्वजनिक प्रशासनमा मात्र मेरिटोक्रेसी हुँदैन, तपाईको युनिभर्सिटीको टेस्टको निम्ति तपाईको कम्पिटिटिभ एक्जामहरु, अब एमबीबीएस को एक्जाम दिनुहुन्छ, इन्जिनियरिङको एक्जाम दिनुहुन्छ, तपाईले अब विभिन्न किसिमका इन्ट्रान्स एक्जामिनेसन दिनुहुन्छ। त्यसैले यो जति पनि तपाईका यो सेवाहरुमा चाहिँ योग्यता प्रणाली अहिले अवलम्बन गरेको छ, मेरिटोक्रेसी एउटा कम्पिटिसनको वेमा चाहिँ अगाडि बढ्नुपर्ने। त्यसैले नेपालमा के च्यालेन्ज छ त यो मेरिटोक्रेसीलाई कार्यान्वयन गर्दाखेरि? एउटा त एब्सोल्युट प्रोपर्टी छ, 18.7% यो 15औं योजनाले भने अनुसार नेपालमा चाहिँ 18.7% मान्छेहरु, उनीहरुले चाहिँ
एक छाकको भोजन पनि राम्रोसँग खाना लाउन पाउँदैनन्। एब्सोल्युट पोभर्टी भनेको दिनमा मान्छेलाई 2220 क्यालोरी चाहिँ खानको लागि चाहिन्छ र उनीहरूले त्यो 2220 क्यालोरी पनि दिनमा चाहिँ खाना लाउन नसक्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई चाहिँ एब्सोल्युट पोभर्टी अन्तर्गत युएनडिपीले डिफाइन गरेको छ। त्यस्ता व्यक्तिहरू नेपालमा चाहिँ 18.7% छन्। नेपालको जनसङ्ख्या मानु 1 करोड छ भनेपछि अब तपाईँको यो 18,700 व्यक्तिहरू चाहिँ तपाईँको के छन् त, यो एब्सोल्युट पोभर्टीमा चाहिँ खाना लाउन नपाउने व्यक्तिहरू छन् भनेर यसरी बुझ्न सकिन्छ। अर्को, नेपालको लिट्रेसी पनि कम छ। अब लिट्रेसी नेपालको चाहिँ 60.5 तपाईँको लगभग 66% जति छ। 65.9 भनेको यो सेन्सस 2018 अथवा 2068 को जनगणना अनुसार। अब क्वालिटी एन्ड एप्लाइड एजुकेसनको कमी छ नेपालमा। त्यो एजुकेसन चाहिँ हामीलाई जस्तो किसिमको एजुकेसन चाहिने हो, एजुकेसनमा धेरै कमजोरी छ। हामीले चाहिँ एजुकेसन त पढ्छौँ, त्यो एजुकेसन एप्लाइड छैन। हामीले चाहिँ कुनै पनि अब किसिमले चाहिँ त्यस्तो एजुकेसनको एप्लिकेसन गर्न पाइरहेका छैनन्। त्यसैले यो शिक्षा प्रणालीमा चाहिँ विभिन्न तपाईँका विज्ञहरूले चाहिँ विवाद गरेका छन्। यसलाई चाहिँ नयाँ ढङ्गले जानुपर्छ, आधुनिक र वैज्ञानिक शिक्षा प्रणाली नेपालले अवलम्बन गर्नुपर्दछ भन्ने कुराहरू, चुनौतीहरू तपाईँले सुन्नु नै भएको छ। अर्को, सोशल इनइक्वालिटिज र ल्याक अफ कन्सेन्सस इन द फेडरल स्ट्रक्चर। अब अहिले सङ्घीयतामा विवाद छ, तपाईँलाई थाहा छ। अब विभिन्न किसिमका बहुजातीय धार्मिक बहुसांस्कृतिक देश भएको हुनाले यहाँ एउटा जातिले अर्को जातिको निम्ति अपर्च्युनिटीहरूको निम्ति यो तपाईँको लोकसेवाले चाहिँ गर्ने इक्जामहरूमा चाहिँ अब संरक्षणको सकारात्मक विभेदका कुराहरूमा मेरो यदि प्रतिनिधित्व हुनुपर्छ भनेर मधेसीहरू, विभिन्न समुदायका व्यक्तिहरूको एक किसिमको चाहिँ अब आन्दोलन गर्ने, झगडा गर्ने तपाईँले देखिरहनु भएको छ। अब यो च्यालेन्ज कसरी हुन्छ त? अब मेरिटोक्रेसीको लागि के चाहिन्छ? तपाईँको एउटा क्यापासिटी चाहिन्छ, त्यो एबिलिटी चाहिन्छ। त्यो एबिलिटी तब मात्र पुरा हुन सक्छ जब उसँग चाहिँ सबै कुरा पर्याप्त रूपमा चाहिँ खाना लाउनु छ। जबसँग ऊ चाहिँ शिक्षित छ, उसले चाहिँ राम्रो किसिमको एजुकेसन पाएको छ, उसले चाहिँ एप्लाइड र क्वालिटेटिभ एजुकेसन, जब उसले चाहिँ क्वालिटी किसिमको एजुकेसन पाएको छ, तब मात्र उसले चाहिँ के गर्ने हो, एउटा प्रतिस्पर्धाको लागि ऊ योग्य हुने हो। एउटा चाहिँ अब अशिक्षित व्यक्ति, उसले चाहिँ अब एउटा शिक्षित व्यक्तिसँग प्रतिस्पर्धा गर्न सक्दैन। एउटा पछाडि परेको समुदाय, गरिब समुदाय, उनीहरूले चाहिँ राम्रो स्कुलमा चाहिँ अब जान पाएका हुँदैनन्, राम्रो स्कुलमा पढ्न पाएका हुँदैनन्। एउटा धनी व्यक्तिको छोरा राम्रो स्कुलमा पढेको, सबै शिक्षाहरू राम्रोसँग थाहा भएको, सबै कुराहरू चाहिँ उसले चाहिँ राम्रो किसिमको ट्रेनिङहरू, ट्युसनहरू, सबै कुरा चाहिँ उसलाई चाहिँ दिएको व्यक्तिको कम्पिटिसन गराउँदाखेरि पक्कै पनि त्यो धनी व्यक्तिको छोराले नै कम्पिटिसन क्र्याक गर्छ। अब मेरिटोक्रेसी अनुसार त उसको चाहिँ पहिलो स्थान आउँछ। अब ऊ चाहिँ जसलाई खाना लाउनै छैन, उसले चाहिँ शिक्षाको अवस्था पनि कमजोर छ। अब यो त्यसैले गर्दाखेरि यी कुराहरू मेरिटोक्रेसीलाई चाहिँ प्योरली मेरिटोक्रेसीलाई एडप्ट गर्दाखेरि नेपालमा गरिबी, अशिक्षा र यो एप्लाइड किसिमको एजुकेसनको कमी हुनु, यो समाजमा चाहिँ असमानता हुनु, धनी र गरिबको ग्याप चाहिँ बढी हुनु र नेपालको फेडरल स्ट्रक्चर अनुसार चाहिँ सबैको समान प्रतिनिधित्व गर्नुपर्छ। अब फेडरलिजमले, मैले हिजो तपाईँलाई भनेको थिएँ, फेडरलिजमले हिजो डाइभर्सिटीलाई प्रमोट गर्छ। अब इन्क्लुजनले चाहिँ डाइभर्सिटीलाई प्रमोट गर्दैन, बेस्ट भन्दा बेस्ट व्यक्तिलाई चाहिँ उसले चाहिँ सिलेक्ट गर्ने हो। त्यसैले चाहिँ नेपालमा चाहिँ मेरिटोक्रेसीलाई चाहिँ कार्यान्वयन गर्दाखेरि यस्ता यस्ता किसिमका समस्या छन्। यिनीहरूको जबसम्म सल्भ हुँदैन तबसम्म हामी चाहिँ प्योर किसिमको मेरिटोक्रेटिक सिस्टममा चाहिँ अब हामी जान सक्दैनौँ भन्ने कुरा चाहिँ, जान चाहिँ चुनौती हुन्छ भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। अब मेरिटोक्रेसीमा चाहिँ अब चुनौतीहरू, यो तपाईँको आलोचनाहरू पनि गरेका छन् विभिन्न साइन्टिस्टहरूले। मेरिटोक्रेटिक सिस्टम चाहिँ त्यो चाहिँ अपनाए पनि उनीहरूले चाहिँ यसको आलोचना गरेका छन्। यसको पहिलो आलोचना के छ त? माइकल यङ pointed out the meritocratic social system is going to produce the all kind of bad consequences through being put into the practice. अब यो मेरिटोक्रेटिक सिस्टमलाई हामीले चाहिँ प्र्याक्टिसमा ल्याउँदाखेरि यसका चाहिँ ब्याड किसिमका कन्सिक्वेन्सेसहरू छन् भनेको छ। यो कसले भनेको हो त? माइकल यङ, जसले चाहिँ मेरिटोक्रेसी शब्द 1958 मा कोइन गरेको हो। त्यही व्यक्तिले के भन्छ त? मेरिटोक्रेटिक सिस्टमले चाहिँ ब्याड किसिमका कन्सिक्वेन्सेसहरू प्र्याक्टिसमा ल्याउँदाखेरि चाहिँ प्रोड्युस गर्छ, उत्पादन गर्दछ। ती ब्याड किसिमका चाहिँ
तपाईको ब्याड कन्सिक्वेन्सेस भन्दाखेरि अब मैले तपाईलाई अघि उदाहरण दिएँ एउटा धनी व्यक्ति र गरिब व्यक्तिको उदाहरण। अब धनी व्यक्तिले राम्रो किसिमको एजुकेसन पाउँछ, राम्रो किसिमको चाहिँ अब एउटा इन्भाइरोमेन्ट पाउँछ, राम्रो किसिमको ट्रेनिङ, ट्युसन सबै कुराहरू पाउँछ। त्यो गरिब व्यक्तिले चाहिँ त्यो पाउँदैन, उसको आर्थिक अवस्था पनि राम्रोसँग हुँदैन। त्यसैले गर्दाखेरि अब आखिरमा त इलाइटै क्याप्चरिङ हुने भयो। धनी मान्छे मेरिटमा अगाडि बढ्ने भयो, गरिब त पछाडिको पछाडि रहने भयो। त्यसैले यस्ता किसिमका ब्याड कन्सिक्वेन्सेसहरू पनि मेरिटोक्रेसीको थ्रु चाहिँ आउँछन् प्र्याक्टिसमा ल्याउँदाखेरि भनेर चाहिँ माइकल यङले 1950 मा पोइन्ट आउट गरेका छन्। अर्को कुरा इन पर्टिकुलर विथ द तपाईँको इन पर्टिकुलर इट विल ह्याभ डिजास्टरस रिजल्ट फर द सोसल कोहेसन एन्ड द आउटलुक अफ अल पार्ट्स अफ द पपुलेसन। एउटा देशको सम्पूर्ण जनसङ्ख्यालाई हेर्दाखेरि विशेषतया यसले के ल्याउँछ त डिजास्टरस रिजल्ट इन सोसल कोहेसन। अब समाजको एक किसिमको ऐक्यबद्धतामा यसले चाहिँ ठुलो प्रहार ल्याउँछ। किनकि अब मेरिटको बेसिसमा समाज त अब इनइक्वल छ, इक्वल सोसाइटी छैन। सबैको चाहिँ अब साधन स्रोतमा, रिसोर्सेसहरूमा, एजुकेसनमा, इकोनोमिक स्टेटस बराबर छैन। त्यसैले चाहिँ समाजका पछि परेका वर्गहरू पछि नै पढ्ने, अगाडिका बढेका वर्गहरू चाहिँ इलाइट वर्गहरू चाहिँ कुलीन वर्गहरूले चाहिँ फेरि पनि अपर्च्युनिटिजहरू पाउने भएकोले चाहिँ यो सोसल कोहेसनमा चाहिँ एउटा डिजास्टरको रूपमा, एउटा सङ्कष्टको रूपमा उत्पन्न हुन सक्छ भनेर भनेको छ। द राइजिङ इनइक्वालिटी इज द प्रोडक्ट अफ मेरिटोक्रेसी इन इट्सेल्फ भन्छ। अब डानियल मर्कोभिटिस भन्ने व्यक्तिले भनेको हो, यसले के भन्छ त यो इनइक्वालिटी जति पनि समाजमा बढिरहेको छ त्यो भनेको चाहिँ मेरिटोक्रेसी आफैले हो भनेको छ। मेरिटोक्रेसी इज नट इक्वल अफ अपर्च्युनिटी। मेरिटोक्रेसीले तपाईँलाई इक्वल अपर्च्युनिटी दिँदैन। तपाईँलाई चाहिँ एउटा इक्वल अपर्च्युनिटी कसरी दिँदैन त? मेरिटोक्रेसी इज द एडभान्समेन्ट बेस्ड अन एक्म्प्लिसमेन्ट एन्ड एक्म्प्लिसमेन्ट रिस्पोन्ड टु द एजुकेसन एन्ड ट्रेनिङ। रिच पिपुल बाई मोर एजुकेसन एन्ड ट्रेनिङ। Precisely, meritocracy success would produce drastic inequality of the opportunities. अब यसले पनि के भन्छ त, अघि मैले तपाईलाई उदाहरण दिएको कुरा, यो मैले भनेको कुरा हैन, डानियल चाहिँ मार्क भिट्स भन्ने व्यक्तिले भनेको हो। यो ब्रिटिश स्कलर हो। यसले के भन्छ त, मेरिटोक्रेसीले, योग्यता प्रणालीले असमानता निम्त्याउँछ। कसरी असमानता निम्त्याउँदछ त? अब मेरिटोक्रेसी एउटा यो एडभान्समेन्ट हो, यो केमा बेसिस छ त? अब एउटा सम्पन्नमा, यो एकम्प्लिसमेन्टमा बेस छ। त्यो सम्पन्नता तपाईको चाहिँ एजुकेसनसँग रिलेट भएको छ, ट्रेनिङसँग रिलेट भएको छ। अब धनी मान्छेहरूले चाहिँ बढी एजुकेसन एफोर्ड गर्न सक्छन्, बढी ट्रेनिङ एफोर्ड गर्न सक्छन्। त्यसैले चाहिँ मेरिटोक्रेसीको सक्सेस भन्ने कुराले, मेरिटोक्रेसी सक्सेस भयो भनेपछि यसले चाहिँ ड्रास्टिक इनइक्वालिटी अफ अपर्च्युनिटी ल्याउँछ। एउटा चाहिँ तपाईको चाहिँ जति पनि अवसरहरूमा चाहिँ असमानता ल्याउँछ। किनकि धनी व्यक्तिहरूले चाहिँ अब मेरिटको लागि चाहिँ जो चाहिने चाहिँ जति पनि रिसोर्सेसहरू छ त्यो चाहिँ आफ्नो धन पैसाले चाहिँ बढी उपभोग गर्न पाउने, गरिब व्यक्तिले उपभोग गर्न नपाउने भन्ने त गरिब व्यक्तिहरू त मेरिटबाट त जहिले पनि पछाडि पढ्ने भए। त्यसैले यो मेरिट सिस्टम चाहिँ इक्वल छैन भन्ने डानियल मार्कोभिट्सले भनेका छन्। अर्को कुरा यो तपाईको मेरिटोक्रेसीको क्रिटिसिजममा। अब यसरी अझ मेरिटोक्रेसीलाई धेरै स्कलरहरूले क्रिटिसाइज गरेका छन्। जेन्युन इक्वालिटी अफ अपर्च्युनिटी इज द सेन्स अफ द पिपल वुड ह्याभ स्टार्ट अन एन इक्वल फुटिङ एट द बर्थ इन एभ्री अर्ली चाइल्डहुड। अब यदि साँच्चै मेरिटोक्रेसी गर्ने हो भने बच्चादेखि नै सबैलाई समान किसिमको रिसोर्सेसहरू, समान किसिमको अपर्च्युनिटीहरू, समान किसिमको एजुकेसन, समान किसिमको ट्रेनिङ दिनुपर्दछ। त्यस्तो भए मात्र ट्रुली साँचो रूपमा योग्यता प्रणालीलाई अवलम्बन गर्न सकिन्छ। कसैले चाहिँ राम्रो किसिमको शिक्षा नपाउने, कसैले गुणस्तरीय शिक्षा पाउने, कसैले जति पनि ट्रेनिङ पाउने, कसैले राम्रो किसिमको चाहिँ तपाईले चाहिँ अब साधन स्रोतहरूको उपभोग गर्न पाउने, कसैले गरिबीमा जिउने भनेपछि मेरिटोक्रेटिक सिस्टमले चाहिँ प्योर तरिकाले काम गर्न सक्दैन भन्ने कुरा भनेको छ। अर्को कुरा, द इन्स्टिट्युसनल प्र्याक्टिस अफ मेरिटोक्रेटिक सोसाइटी विल ह्याभ द डिभास्टेटिङ रिजल्ट फर द एजुकेसन, स्कलरसिप एन्ड कल्चर। यो चाहिँ डाक्टर स्टेफन डेभिसले भनेका कुरा हुन्। यो संस्थागत रूपमा यो अभ्यास, मेरिटोक्रेसीको संस्थागत अभ्यासले चाहिँ डिभास्टेटिङ भनेको एउटा डिजास्टरस, एउटा चाहिँ मतलब
तपाईको एकदमै क्षतिजन्य चाहिँ कन्सिक्वेन्सेसहरू र रिजल्टहरू ल्याउँछ। त्यो तपाईको शिक्षामा, त्यो तपाईको स्कलरसिपमा, त्यो तपाईको वर्किङ कल्चरमा। अब मेरिटोक्रेसी हामी जबको लागि मात्र त होइन नि त। मेरिटोक्रेसी तपाईले अब हामीले चाहिँ अब स्कुलमा पनि इन्ट्रान्स एक्जाम दिनु पर्दछ। अब एमबिबिएस को लागि चाहिँ एउटा डाक्टर हुनुको निम्ति एउटा मेरिटोक्रेसी मा चाहिँ अब उसले चाहिँ मेरिटको बेसिसमा चाहिँ उसले हुन पाउँदछ। इन्जिनियर हुनुको लागि त्यस्तै छ। त्यसैले चाहिँ यो मेरिटको आधारमा मात्र गर्ने हो भनेपछि एजुकेसनमा ठुलो सङ्कट ल्याउन सक्छ, स्कलरसिपमा ठुलो सङ्कट ल्याउन सक्छ र वर्किङ कल्चरमा धेरै ठुलो सङ्कष्ट ल्याउन सक्छ। यो किनभने त जो पछाडि परेका वर्गहरू हुन् उनीहरूसँग पोटेन्सियल सम्भावना नभएको होइन, उनीहरूले चाहिँ अपर्च्युनिटी नपाएको हो, उनीहरूले क्वालिटी एजुकेसन नपाएको हो, उनीहरूले राम्रो किसिमको ट्रेनिङ नपाएको हो। यदि उनीहरूलाई पनि क्वालिटी एजुकेसन दिनुहुन्छ, उनीहरूलाई पनि राम्रो ट्रेनिङ दिनुहुन्छ बच्चैदेखि भने त्यो चाहिँ ट्रु किसिमले मेरिटोक्रेसी तब मात्र अवलम्बन गर्न सकिन्छ। यदि त्यस्तो गरिएन भनेपछि अब अहिलेको जो एक्जिस्टिङ सोसाइटी इनइक्वालिटी भएको सोसाइटीमा हामीले मेरिटोक्रेसीलाई मात्र इम्फेसिस दियौँ भनेपछि यसले चाहिँ शिक्षामा, तपाईको यो छात्रवृत्तिमा र वर्किङ कल्चरमा धेरै ठुलो क्षति ल्याउँछ भनेर भनेको छ स्टेफन डेभिसले। मेरिटोक्रेसी वेदर इन्टेन्सनली अर अनइन्टेन्सनली इज द सिम्पली अ वे अफ perpetuating system biases and sanctioning discrimination। अब पावल गुइडियानोले, युएसए को पावल गुइडियानोले के भनेको छ त, मेरिटोक्रेसीले जानेर होस् या अनजानमा होस् के कुरालाई निरन्तरता दिएको छ त, तपाईको यो तपाईको प्रणालीगत बाइसनेस भनेको प्रणालीगत विभिन्न किसिमका चाहिँ अब खोटहरूलाई चाहिँ निरन्तरता दिएको छ र यसले चाहिँ तपाईको असमानतालाई चाहिँ स्वीकृति दिएको छ भनेर भनेको छ। अब यो किन भनेको त, डाइभर्सिटी एन्ड इन्क्लुजन क्यान इन्क्रिज द इम्प्लोइ satisfaction while improving the company's performance। तपाईको कम्पनीको पर्फर्मेन्सलाई, एउटा अर्गनाइजेसनको पर्फर्मेन्सलाई बेटर गर्नको निम्ति त्यो कुराहरू तपाईको मेरिटोक्रेसीले मात्र गर्दैन। त्यो कुराहरूलाई चाहिँ तपाईको चाहिँ डाइभर्सिटी, इन्क्लुजनका कुराहरू, समावेशीकरणका कुराहरूले पनि तपाईको चाहिँ इम्प्लोइहरूको चाहिँ एउटा सन्तुष्टि पनि बढाउँछ, तपाईको कम्पनीहरूको चाहिँ प्रतिभा पनि बढाउँछ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईको पाओलो गुइडियानो भन्ने व्यक्तिको, युएस व्यक्तिको धारणा हो। यो व्यक्तिले चाहिँ यो इन्क्लुसिभनेसमा, समावेशीकरण र डाइभर्सिटीमा स्टडी गरेको व्यक्ति हो, स्कलर हो। अब प्योर मेरिटोक्रेटिक सिस्टम चाहिँ अब हुन अवलम्बन गर्न नसकिने भएकोले समाजमा असमानता भएको कारणले गर्दाखेरि तपाईको एफर्मेटिभ एक्सनहरू, इन्क्लुसिभनेसका कुराहरू, तपाईको सकारात्मक विवेक र समावेशीकरण, समानुपातिक प्रतिनिधित्वका कुराहरू थपिएका हुन्। अब मेरिटोक्रेसी एकदमै राम्रो सिस्टम हुन्थ्यो, यसले समाजलाई अगाडि बढाइरहेको हुन्थ्यो भनेपछि तपाईको सकारात्मक विभेद गर्न जरुरी हुन्थेन। पछाडि परेका वर्गहरूलाई स्पेशल ट्रिटमेन्ट गरेर तपाईको समावेशीकरणको नीतिहरू ल्याउन जरुरी हुन्थेन। त्यसैले प्योरली मेरिटोक्रेसी गर्न सक्दैनन्। मेरिटोक्रेटिक सिस्टम आवश्यकता पर्दछ। यो मेरिटोक्रेटिक सिस्टम आवश्यक किन परेको हो त, तपाईको चाहिँ स्पोइल सिस्टममा मान्छेहरूले आफ्ना पार्टीका मान्छेहरूलाई अपर्च्युनिटी दिने, प्याट्रोनिज सिस्टममा चाहिँ आफ्नै मान्छेहरूलाई उनीहरूले फेभरेटिजम, नेपोटिजम बढी हुने। नेपालमा पनि राणाकालीन तपाईको शासनमा चाहिँ अटोक्रेसी छँदाखेरि त्यतिखेर राणाका लोकप्रिय जो व्यक्ति राणाको राम्रो डिभोसन गर्थे उनी व्यक्तिहरूलाई मात्र जब र अपर्च्युनिटीहरू मिल्ने। त्यस्तो सिस्टमको एन्ड गर्नको निम्ति मेरिटोक्रेसी आएको हो। तर मेरिटोक्रेसी भनेको एउटा अल्टिमेट सिस्टम होइन, यो मात्र पूर्ण सिस्टम होइन। यसमा मेरिटोक्रेसीमा तपाईको डाइभर्सिटीलाई पनि जोडेर कम्बाइन गरेर तब मात्र मेरिटोक्रेसी कम्प्लिट हुन्छ। हैन भने मेरिटोक्रेसीले चाहिँ समाजमा चाहिँ इनइक्वालिटी ल्याउँछ। फेरि चाहिँ अब इलाइट क्याप्चरिङ हुन्छ, धनी वर्गको हातमा शासन स्रोतहरू बढी हुन्छ, त्यसैले उनीहरूले राम्रो किसिमको शिक्षा र राम्रो किसिमको ट्रेनिङ पाउँछन्, गरिब व्यक्तिहरूले त्यो पाउन सक्दैनन्। त्यसैले चाहिँ अझ उनीहरूले नै अब मेरिटमा अगाडि धनी व्यक्तिहरू नै जान्छन्। त्यसैले चाहिँ यो मेरिटोक्रेसी मात्र पूर्ण हुँदैन, यसमा चाहिँ समावेशीकरण, सकारात्मक विभेद पनि जोडिनुपर्छ भन्ने कुरा को वेमा चाहिँ यी स्कोलरहरूले क्रिटिसिजम अथवा आलोचना गरेका हुन्। अब हाम्रो चाहिँ यो च्याप्टर अलिकति म जुम गर्छु। हाम्रो च्याप्टर चाहिँ एउटा यो फेडरलिजम र मेरिटोक्रेसीको रिलेटेड भएकोले अब यो फेडरलिजम र मेरिटोक्रेसीमा के कस्तो किसिमको फरक छ भनेर मैले यहाँ टेबल बनाएको छु।
अब कम्पेरिजन भेरिएबल भन्छ, फेडरलिजम भन्छ, मेरिटोक्रेसी भन्छ, तीनटा टेबलहरू छन्। फर्स्टमा फोकस, फेडरलिजमले फोकस दिएको हुन्छ। हिजो हामीले हेरेका थियौँ डिभिजन अफ पावर एमोङ द गभर्मेन्ट, सरकार बीचमा शक्तिको विकेन्द्रीकरण, पृथकीकरण। मोन्टेस्क्यूले चाहिँ 1748मा चाहिँ शक्ति पृथकीकरण दियो। त्यो चाहिँ होरिजेन्टल किसिमको, होरिजेन्टल भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, उनीहरू चाहिँ अब होरिजेन्टल वेमा चाहिँ शक्तिको डिभिजन हुने भयो। अर्को कुरा यो फेडरलिजममा चाहिँ भर्टिकल किसिमको चाहिँ पावरको डिभिजन पनि हुन्छ। नेपालको केसमा भर्टिकल किसिमको चाहिँ पावरको डिभिजन भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहको जो सङ्घ प्रदेश र स्थानीय तहमा जो 3 किसिमको अधिकार चाहिँ विभाजन गरिएको छ, एउटा विशिष्ट अधिकार, अवशिष्ट अधिकार र अर्को किसिमको चाहिँ साझा अधिकार जो छ, त्यो सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ जो बाँडिएको अधिकारलाई चाहिँ हामी भर्टिकल भन्न सक्छौँ, भर्टिकल किसिमको चाहिँ डिभिजन अफ पावर भन्न सक्छौँ। अब मेरिटोक्रेसीले के कुरालाई जोड दिएको हुन्छ त, बेटर फिटेस्ट पर्सन फर द जब एन्ड अपर्च्युनिटिज। कुनै पनि अवसरको लागि, कुनै पनि जबको लागि, कुनै पनि रेस्पोन्सिबिलिटीको लागि एउटा फिटेस्ट मान्छे, एकदमै क्यापेबल मान्छे, त्यो चाहिँ मेरिटोक्रेसीको फोकस हुन्छ। अब फेडरलिजमले चाहिँ डाइभर्सिटीलाई एड्रेस गर्छ। अनि तपाईँको चाहिँ यो मेरिटोक्रेसीले कम्पिटेन्स, एबिलिटी र क्यापेसिटीहरूलाई, क्वालिटिजहरूलाई चाहिँ एड्रेस गर्छ, अब सम्बोधन गर्छ। अब हामीले हिजो फेडरलिजमलाई हेरेका थियौँ। फेडरलिजमको चाहिँ अब्जेक्टिभमा चाहिँ प्रमोसन अफ द तपाईँको के भनेका थियौँ त, डाइभर्सिटी भनेका थियौँ। अब फेडरलिजममा चाहिँ अब एकदमै यो चाहिँ सुपर डिसेन्ट्रलाइजेसन हो। यसमा चाहिँ विकेन्द्रीकरण हुन्छ, शक्तिको विकेन्द्रीकरण हुन्छ, समावेशी प्रतिनिधित्व हुन्छ, समावेशीकरण हुन्छ। यो समावेशीकरण, सकारात्मक विभेद, यो चाहिँ तपाईँको फेडरल टाइपमा चाहिँ बढी चाहिँ फिट हुने कुरा हो भनेपछि मेरिटोक्रेसी अनुसार चाहिँ के कुरा एड्रेस भएको हुन्छ, प्रतिस्पर्धाका कुराहरू, तपाईँको क्यापेसिटी, एबिलिटी, दक्षता, क्षमताका कुराहरू भएका हुन्छन्। अब माथि हामीले हेरेका थियौँ के मेरिटोक्रेसीले मात्र पुग्दैन, त्यसमा चाहिँ अब कमिटेड टु डाइभर्सिटी हुनुपर्दछ। अब त्यसमा चाहिँ मेरिटोक्रेसीमा चाहिँ डाइभर्सिटीको कुराहरू एड गरेर बल्ल एउटा सिस्टम चाहिँ सोसाइटीको लागि फिट हुने सिस्टम बन्दछ भनेर हामीले हिजो माथि हेरेका थियौँ। अब स्ट्रक्चरहरू, फेडरलिजमको लागि स्ट्रक्चरहरू, फेडरल स्ट्रक्चरहरू, फेडरेसन स्टेट र लोकल लेभल, सङ्घ प्रदेश र स्थानीय तह गरेर त्यहाँ चाहिँ तपाईँको सङ्घीयताका संरचनाहरू बनेका हुन्छन्। अब मेरिटोक्रेसीका संरचनाहरू तपाईँले हेर्दाखेरि विश्वविद्यालयहरूले चाहिँ अब जति पनि इन्ट्रान्सहरू लाग्छन्, अब आइओएम, इन्स्टिट्युट अफ मेडिसिन, आइओई, इन्स्टिट्युट अफ इन्जिनियरिङ, यो तपाईँको युनिभर्सिटी अन्तर्गतका मेरिट बेस्ड टेस्टहरू चाहिँ तपाईँले चाहिँ युनिभर्सिटीले पनि लाग्छ, कमिसनले पनि लाग्दछ, लोकसेवा आयोग र विभिन्न किसिमका मतलब लोकसेवा आयोग नेपालको सन्दर्भमा। त्यस्तै गरिकन अब यो चाहिँ मेरिट सिस्टम गर्ने एउटा एजेन्सीहरू हुन्छन्, जस्तै तपाईँले चाहिँ टोफेल दिनुहुन्छ, आइएल्स दिनुहुन्छ, त्यसको लागि चाहिँ अब इन्टरनेसनल एजेन्सीहरू हुन्छन्, टोफेलको लागि, आइएल्सको लागि, जिआरईको लागि। अब उनीहरूले चाहिँ के गर्छन् त, यो मतलब मेरिटोक्रेसीको चाहिँ स्ट्रक्चरहरू यो हुन्छन्, युनिभर्सिटिज, कमिसन, एजेन्सीहरू। अब तपाईँको फेडरलिजमको नेचर कस्तो हुन्छ त, इन्क्लुसिभ हुन्छ, सबै किसिमको, सबैको चाहिँ प्रतिनिधित्व गर्ने, सबैलाई चाहिँ के गर्ने, इन्क्लुड गराउन, सब पछाडि परेको जातिहरूलाई चाहिँ माइनोरिटिजहरूको प्रोटेक्सन र अब मेजोरिटीहरूलाई त अब उनीहरूको राइट र उनीहरूको ह्युमन राइटको चाहिँ प्रोटेक्सन हुने नै भयो, र पछाडि परेका जातिहरू, माइनोरिटी र मार्जिनलाइजहरूको पनि उनीहरूलाई चाहिँ इन्क्लुड गराउने फेडरलिजमको एम हुन्छ। र अर्को फेडरलिजमको नेचर भनेको डिसेन्ट्रलाइजेसन हुन्छ, शक्ति एउटै ठाउँमा केन्द्रीकृत हुनु हुँदैन कि सबै ठाउँमा शक्तिको विकेन्द्रीकरण हुनुपर्छ, सबैको समान पहुँच हुनुपर्दछ, त्यसैको लागि फेडरलिजम हो। फेडरलिजमको नेचर यस्तो हुन्छ भने अब मेरिटोक्रेसीको नेचर, योग्यता प्रणालीको नेचर चाहिँ मेरिट बेसमा चाहिँ सिलेक्सन गर्नुहुन्छ, योग्यता त्यो व्यक्ति चाहिँ, यसमा चाहिँ इन्क्लुसिभनेसको कुराहरू आएन, जो व्यक्ति कम्पिटेन्ट यो क्यापेबल मात्र छ त्यो व्यक्ति मात्र छनौट हुने कुराहरू आयो। अब अर्को तपाईँको प्रोसेसमा फेडरलिजमको प्रोसेस कस्तो हुन्छ त, जुरिस्डिक्सन कन्फर्ड बाई कन्स्टिट्युसन, संविधानले तोकेको क्षेत्राधिकार चाहिँ तपाईँको फेडरलिजमको क्षेत्र हुन्छ, कार्यक्षेत्र, स्कोप हुन्छ भनेपछि तपाईँको मेरिटोक्रेसीको चाहिँ प्रोसेस कसरी हुन्छ त, विभिन्न किसिमका टेस्टहरू हुन्छन्, तपाईँले जिआरई टेस्ट दिने, आइएल्स टेस्ट दिने, इटिएस भन्छ, कोरियन टेस्टहरू, ल्याङ्ग्वेजका टेस्टहरू, र तपाईँको यो रिटन इक्जामहरू लोकसेवाले चाहिँ लग्ने, र इन्टरभ्युजहरू, विभिन्न किसिमका इन्टरभ्युजहरू र विभिन्न किसिमका ग्रुप डिस्कसनबाट मेरिटोक्रेसीको प्रोसेसहरू गरिन्छ। कम्पिटिसन,
अब के कुराको लागि कम्पिटिसन हुन्छ त तपाईँको फेडरलिजममा फर इफेक्टिभनेस एन्ड डेभलपमेन्ट एमोङ द गभर्मेन्ट्स। जो 3 तहका जो सरकार हुन्छन् उनीहरूमा चाहिँ अब एक किसिमको प्रभावशाली किसिमको चाहिँ विकासको लागि प्रतिस्पर्धा हुन्छ भने तपाईँको मेरिटोक्रेसीमा चाहिँ फर ग्राबिङ द अपर्च्युनिटी एन्ड रिसोर्सेस एमोङ द इन्डिभिजुअल्स। व्यक्तिहरूमा उनीहरूले चाहिँ अब के प्राप्त गर्नको निम्ति त साधन स्रोत अथवा उनीहरूले चाहिँ कुनै किसिमको जब र अवसर प्राप्त गर्नको निम्ति त्यसको लागि चाहिँ कम्पिटिसन हुन्छ। तपाईँको फेडरलिजममा चाहिँ इफेक्टिभ किसिमको चाहिँ विकासको निम्ति, विकासलाई चाहिँ अगाडि बढाउनुको निम्ति विकासकै लागि फेडरलिजम हो। किनकि नेपालमा चाहिँ पहिला चाहिँ तपाईँको युनिटेरियन सिस्टम थियो, युनिटरी सिस्टम थियो, तपाईँको चाहिँ सरकारको केन्द्रीकृत शक्ति थियो, त्यो शक्ति चाहिँ भएन। अब जनताहरूले चाहिँ हामीले चाहिँ शासनको चाहिँ अब विकेन्द्रीकरण हुनुपर्छ, शक्तिको विकेन्द्रीकरण हुन्छ, सबैको समान किसिमले चाहिँ प्रतिनिधित्व हुनुपर्छ, सर्वाङ्गीण विकास हुनुपर्छ सबै ठाउँको सबै क्षेत्रको भनेर उनीहरूले चाहिँ युनिटरी सिस्टमलाई हटाएर विकासलाई अगाडि बढाउनको निम्ति फेडरल सिस्टम दिएका हुन्। भनेपछि तपाईँको चाहिँ यसको चाहिँ यो मेरिटोक्रेसीको चाहिँ के कुरामा प्रतिस्पर्धा हुन्छ त? मतलब एउटा आफ्नो चाहिँ जबको लागि व्यक्तिहरू बिचमा चाहिँ एउटा प्रतिस्पर्धा, तपाईँको अपर्च्युनिटी अवसरहरू र तपाईँको चाहिँ साधन स्रोतको लागि कम्पिटिसन हुन्छ। अब फेडरलिजम वर्क फर रिड्युसिङ इनइक्वालिटिज। फेडरलिजम इन्क्लुसिभ गर्छ, यसले इनइक्वालिटीलाई चाहिँ अब हटाउँदछ भनेपछि तपाईँको चाहिँ यो मेरिटोक्रेसीले चाहिँ इनइक्वालिटी बढाउँछ। माथिका स्कलरहरूले पनि उनीहरूले आलोचना गर्दाखेरि यो तपाईँको मेरिटोक्रेसीले इनइक्वालिटी बढाउँछ भनेका थिए। इनइक्वालिटी कसरी बनाउँछ मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ। अब तपाईँको धनी व्यक्तिहरूले चाहिँ यो चाहिँ मेरिटमा अगाडि हुने, गरिब व्यक्तिहरूले चाहिँ अब त्यस्तो किसिमको एजुकेसन र ट्रेनिङ पाउँदैन, त्यसैले उनीहरू पछाडि हुने। किनकि मेरिटोक्रेटिक इलिमेन्टहरूमा क्वालिटी एजुकेसन, तपाईँले एम्बिसन अनि त्यो कुराहरू हामीले हेरेका थियौँ। त्यसैले अब तपाईँको फेडरलिजमले सङ्घीयताले चाहिँ असमानतालाई चाहिँ हटाउँछ, इन्क्लुसिभका कुराहरू ल्याउँछ, सबैको प्रोपोर्सनल किसिमको रिप्रेजेन्टेसनका कुराहरू ल्याउँछ भने यसमा चाहिँ मेरिटोक्रेसीमा सिलेक्सन मात्र, राम्रो क्यान्डिडेटको मात्र सिलेक्सन गर्ने हुनाले यसले चाहिँ इनइक्वालिटी क्रिएट गर्छ भन्ने हो। अर्को कोर भ्याल्यु भनेको फेडरलिजमको, हामीले मोडल फेडरलिजमको कोर भ्याल्यु हिजोको डेमोक्रेटिक गभर्मेन्ट हो भनेर भनेका थियौँ। नेपालको तपाईँको संविधानमा पनि नेपालको चाहिँ शासन व्यवस्थालाई हेर्दाखेरि फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भन्छ। त्यहाँ चाहिँ डेमोक्रेसी बिनाको चाहिँ फेडरलिजम त्यसले काम गर्दैन। हामीलाई चाहिँ फेडरलिजमको कोर भ्याल्युको रूपमा डेमोक्रेसी चाहिएकै हुन्छ भनेपछि तपाईँको यो मेरिटोक्रेसीको कोर भ्याल्युको रूपमा कम्पिटिसन एमोङ द इलेक्जिबल क्यान्डिडेट्स, एउटा चाहिँ निश्चित क्राइटेरिया पुगेका व्यक्तिहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गराउने किसिमको चाहिँ कोर भ्याल्यु हुन्छ। त्यो प्रतिस्पर्धा मार्फत अब रिक्रुटमेन्ट गर्ने, भर्ना गर्ने यसको चाहिँ मेरिटोक्रेसीको कोर भ्याल्यु हुन्छ। अर्को कुरा इभल्भ फ्रम, अब फेडरलिजमको इभोल्युसन कसरी भयो? सही किसिमको शासन गर्नको निम्ति, बेटर गभर्नेन्स गर्नको निम्ति, डिसेन्ट्रलाइजेसन अफ पावर गर्नको निम्ति पहिलेका सरकारहरू, पहिलेका राज्यहरू के हुन्थे भनेपछि साधन स्रोतहरू, शक्तिहरू एउटै ठाउँमा चाहिँ कसै राजाको हातमा, कुनै एउटा अथोरिटेरियन लिडरको हातमा, कुनै एउटा व्यक्ति विशेषको हातमा हुने गर्दथ्यो। त्यसैले चाहिँ अब त्यस्तो सिस्टमलाई हटाएर उनीहरूले चाहिँ त्यो शक्तिको विकेन्द्रीकरण गरेर सबै ठाउँमा चाहिँ अब तपाईँको राजनीतिक शक्ति, प्रशासनिक शक्ति र आर्थिक शक्तिलाई विकेन्द्रीकरण गरेर यो डिसेन्ट्रलाइजेसनको अवधारणा आयो। त्यो डिसेन्ट्रलाइजेसन अवधारणाहरूलाई चाहिँ परिपूर्ण गर्नको निम्ति, पूर्ति गर्नको निम्ति र जनताका इच्छा आकांक्षा, विविध जनताका इच्छा र आकांक्षा, विविधता भएका जनताका इच्छा र आकांक्षा पूरा गर्नको निम्ति, उनीहरूका चाहिँ सपनालाई साकार गर्नको निम्ति, उनीहरूमा चाहिँ समृद्धि कायम ल्याउनको निम्ति फेडरलिजमको इभोल्युसन यसरी भएको हो। मतलब पहिला चाहिँ बेटर किसिमको गभर्नेन्स गर्नको निम्ति, अब पावरलाई चाहिँ डिभिजन गर्नको निम्ति एउटै व्यक्तिको हातमा पहिला पावर हुन्थ्यो, उसले चाहिँ स्वेच्छाचारिता अनुसार आफ्नो पावरको एक्सर्साइज गर्थ्यो। तपाईँले चाहिँ बेलायतमा हेर्नुहुन्छ भने मेग्ना कार्टामा चाहिँ राजाले चाहिँ मनपरी तन्त्र गरेकोले जनताहरूले चाहिँ के गरेका थिए, त्यहाँका जनताहरूले चाहिँ एउटा संसद खडा गरेर राजाको हातको पावर सबै खोसेर जनतामा गएको थियो। त्यसैले चाहिँ पावर चाहिँ पछि डिसेन्ट्रलाइज भयो।
अब विश्वका अरू देशहरूमा पनि पावर एउटै व्यक्तिको हातमा हुनु हुँदैन, त्यो पावर चाहिँ सबैको हातमा छरिएर हुनुपर्छ भन्यो। शासन गर्ने गभर्मेन्ट सरकारको हातमा पनि एउटै सरकार हुनु हुँदैन, सरकारभित्र पनि पावरको डिभिजन हुनुपर्छ भन्यो। होरिजेन्टल डिभिजनमा चाहिँ व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका गरेर यसरी पावरको डिभिजन भयो। त्यस्तै गरिकन अब तपाईँको सङ्घीयताले के गर्यो त, पहिला चाहिँ होरिजेन्टल किसिमको पावरको डिभिजन हुन्थ्यो भने अब भर्टिकल किसिमको पावरको डिभिजनमा स्टेट गभर्मेन्ट अथवा फेडरेसन भन्छ सङ्घीय सरकारलाई, त्यसपछि स्टेट भनेको चाहिँ प्रदेश र तपाईँको लोकल लेभल भनेको स्थानीय सरकार गरेर यसरी चाहिँ भर्टिकल किसिमको पावरको डिभिजनको कुरा पनि तपाईँले फेडरलिजमले भन्दछ। र जनताको चाहिँ त्यो डिसेन्ट्रलाइजेसनलाई चाहिँ डिसेन्ट्रलाइजेसन मार्फत विविध किसिमका जनताका इच्छा आकाङ्क्षा र विकासको अभिलाषालाई चाहिँ परिपूर्ति गर्नको निम्ति फेडरलिजम र उनीहरूमा समृद्धि ल्याउनको निम्ति फेडरलिजमको विकास भएको हो। त्यो तरिकाको इभोल्युसन भएको भनेपछि तपाईँको मेरिटोक्रेसीको डेभलपमेन्ट कसरी भयो त, मेरिटोक्रेसीको उत्पत्ति इभोल्युसन कसरी भयो त, एन्डिङ द नेपोटिजम एन्ड फेभरेटिजम एन्ड इस्टाब्लिसिङ द फेयर मेरिट बेस्ड सिस्टम। यो नातावाद, कृपावाद, आफ्नो व्यक्तिलाई चाहिँ उनीहरूले प्रशासक बनाउने, आफ्नो व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने, त्यस्ता किसिमका चाहिँ नातावाद, कृपावाद, स्पोइल सिस्टम, यो तपाईँको प्याटर्नेज सिस्टम र राणाकालीन उनीहरूले चाहिँ आफ्ना फेभर गरेका कुराहरू, उनीहरूले बक्सिस दिने कुराहरू, त्यस्ता चाहिँ उनीहरूका अनसाइन्टिफिक यिनीहरू जति पनि चाहिँ कुराहरूलाई चाहिँ त्यसलाई अन्त्य गर्नको निम्ति एउटा चाहिँ योग्यता प्रणालीको आधारमा चाहिँ एउटा स्वस्थ र एक पारदर्शी किसिमको चाहिँ संरचना मतलब स्थापना गर्नको निम्ति यो चाहिँ तपाईँको मेरिटोक्रेसी अथवा योग्यता प्रणालीको विकास भएको हो। अब हामी चाहिँ यो मेरिटोक्रेसी किन भनेर भनेको छ केही कुराहरू छ, यो सेकेन्ड लास्ट स्लाइड हो। वाइ मेरिटोक्रेसी भनेको छ मेरिट बेस्ड सिस्टम क्यान अल्सो हेल्प टु एट्र्याक्ट द वेल एजुकेटेड इन्डिभिजुअल। तपाईँको मेरिट सिस्टम भयो भनेपछि त्यहाँ चाहिँ अब मान्छेको कुनैको पनि ठुला बडाको मान्छेको हात चल्दैन, पोलिटिकल लिडरको मान्छेको हात लाग्दैन भनेपछि मान्छेहरू चाहिँ अब वेल एजुकेटेड मान्छे पनि अब त्यो चाहिँ तपाईँको केमा एट्र्याक्ट हुन्छन् त, तपाईँको यो जब र अपर्च्युनिटिजहरूमा एट्र्याक्ट हुन्छन्। यदि अब मान्छेहरूले थाहा पाए त्यहाँ त नेताको हात चल्छ, त्यहाँ त नातावाद कृपावाद हाबी छ भनेपछि तपाईँको एउटा वेल एजुकेटेड मान्छे त्यतातिर जान इन्ट्रेस्ट राख्दैन। यदि कुनै पनि अर्गनाइजेसनमा चाहिँ वेल एजुकेटेड मान्छेको कमी भयो भनेपछि त्यो अर्गनाइजेसनको इफिसियन्सी र इफेक्टिभनेस घट्छ। त्यसैले चाहिँ एउटा योग्य व्यक्तिलाई चाहिँ एउटा शिक्षित व्यक्तिलाई एट्र्याक्ट गर्नको निम्ति पनि मेरिटोक्रेसी चाहिन्छ। अर्को कुरा यहाँ भनेको छ, यहाँ स्टडीहरू लिएको छु मैले अरूको स्टडीहरूमा, यहाँ अरूको स्टडीहरूमा एभिडेन्स सजेस्ट दैट मेरिट बेस्ड रिक्रुटमेन्ट एन्ड प्रमोसन थ्रु द प्रेडिक्टेबल एन्ड रिवार्डिङ क्यारियर लिडर इम्प्रुभ द सिभिल सर्भेन्ट क्यापासिटी एन्ड पर्फर्मेन्स। यो एन्डरसन इटल 2003 ले भनेको हो। एउटा योग्यता प्रणालीमा आधारित जति पनि भर्ना लिइन्छ र योग्यता प्रणालीमा आधारित जति पनि प्रमोसन मूल्याङ्कनहरू बढुवा हुन्छ त्यसले के गर्दछ त, त्यसले चाहिँ एउटा यो रिवार्ड तपाईँको चाहिँ अब उनीहरूलाई चाहिँ स्याबासीका कुराहरू, उनीहरूलाई रिवार्ड पाउने कुराहरूले चाहिँ एउटा चाहिँ सिडीको रूपमा चाहिँ काम गर्दछ र कर्मचारीहरूको के कुरालाई चाहिँ क्यापासिटी र पर्फर्मेन्सलाई चाहिँ इम्प्रुभ गर्छ, उनीहरूको कार्यक्षमता र दक्षतालाई चाहिँ के गर्छ, प्रतिभालाई चाहिँ मतलब सुधार गर्छ भन्ने कुरा एन्डरसन यो 2003 ले भनेको कुरा हो। इटल भनेको एन्डरसन भन्दा अरू पनि स्कलरहरू भएको। अर्को कुरा द एभिडेन्स सो दैट मेरिटोक्रेटिक रिक्रुटमेन्ट रिड्युसेस करप्सन। अब मलाई यो यतापट्टि मान्छेहरू देखेर यो टेक्स्टहरू राम्रो किसिमले देखिन थालेन, म एकैचोटि यसलाई चाहिँ अलि माइनस गर्छु है ल। द एभिडेन्स सजेस्ट द एभिडेन्सेस सो दैट मेरिटोक्रेटिक रिक्रुटमेन्ट रिड्युसेस करप्सन। अब यो मेरिटोक्रेसीले योग्यता प्रणालीले भ्रष्टाचारलाई पनि कम गर्छ भनेको छ। यो कसले भनेको छ त, यो डोलस्ट्रम र ल्युपिनिटी र टियोरेल भन्ने 2012 ले यिनीहरूले चाहिँ के कन्क्लुजन गरे स्टडी गरेर, लगभग 53वटा देशहरूको स्टडी गरेर योग्यता प्रणालीमा आधारित भर्नाले भ्रष्टाचारलाई चाहिँ रिड्युस गर्छ। किनकि जो मान्छे चाहिँ नातावाद कृपावाद अनुसार भएको छ त्यो व्यक्ति त उसरी पनि छलेर चाहिँ मतलब त्यस्तो किसिमको अपर्च्युनिटी पाएको हो, त्यो चाहिँ नेतासँग मिलेको हुनसक्छ, त्यो चाहिँ ठुलो बडो मान्छेहरू
उद्देश्यहरूसँग मिलेको हुन सक्छ। त्यसैले त्यस्ता व्यक्तिहरूले भ्रष्टाचार बढी गर्दछन् र स्टडीले पनि के तपाईको चाहिँ देखाएको छ, के कुराको प्रमाण दिएको छ त तपाईको स्वच्छ किसिमको चाहिँ प्रतिस्पर्धा अनुसारका क्यान्डिडेटहरूले चाहिँ मतलब उनीहरू भ्रष्टाचार चाहिँ उनीहरूले कम गरेको हुन्छन् भनेर। अब यो 100% ट्रु नहोला, केही केसेसहरूमा चाहिँ मेरिटोक्रेसी अन्तर्गतका कर्मचारीहरूले पनि करप्सन त गर्लान्, तर कम्पेरिजन गर्दाखेरि जो व्यक्ति चाहिँ मेरिटोक्रेसी अन्तर्गत चाहिँ सिलेक्सन हुँदैन उसको तुलनामा चाहिँ मेरिटोक्रेटिक व्यक्ति जो योग्यता प्रणालीको आधारमा छनौट भएको व्यक्तिले कम भ्रष्टाचार गरेको उनीहरूले चाहिँ स्टडी अनुसार चाहिँ उनीहरूले देखाएको छ, 53 देशको चाहिँ स्टडी गरेर है त। While other allegedly relevant bureaucratic factors such as public employee, competitive salaries, career stability and internal promotion do not have the significant impact. अब अरु कुराहरु जो अरु फ्याक्टरहरु हुन्छन् ती फ्याक्टरहरुले त्यति धेरै उ गर्दैन भन्छ। जस्तै तपाईको यो पब्लिक एम्प्लोई, कम्पिटिटिभ स्यालेरी, अब बढी स्यालेरी दिदैमा, तपाईको क्यारियरमा स्टेबिलिटी गर्दैमा, उनीहरुको चाहिँ आन्तरिक प्रमोसन गर्दैमा, हाकिम प्रमोसन भएर अब ठुलो हाकिमले बढी भ्रष्टाचार गर्छ, प्रमोसन गरेर भ्रष्टाचार रोकिदैन। तपाईको चाहिँ अब यो तपाईको यो के भन्छन् सीमा क्षेत्रमा के हुन्छ तपाईको यो भन्सारमा डबल स्यालेरी दिएको हुन्छ कर्मचारीहरूलाई भ्रष्टाचार नगर्ला भनेर, त्यही पनि भन्सारमै सबभन्दा बढी भ्रष्टाचार भएको हुन्छ। त्यसैले यी ब्युरोक्रेटिक अरु कर्मचारी तन्त्रका अरु फ्याक्टरहरु भन्दा यो तपाईको मेरिटको बेसमा चाहिँ योग्यता प्रणालीको आधारमा भर्ना लिएका कर्मचारीहरू कम भ्रष्टाचार गर्छन् भन्ने कन्क्लुजन दिएको छ। अब यो नामै पढ्दाखेरि पनि कस्तो कस्तो अर्कै छ, नेपाली नाम भयो भने सजिलो हुन्थ्यो। यिनीहरूले स्टडी गरेर यस्तो कुरामा चाहिँ कन्क्लुजन गरेका हुन्। के कन्क्लुजन गरे त कर्मचारी तन्त्र यो कर्मचारीहरू योग्यता प्रणालीमा आधारित भएका कर्मचारीहरू कम भ्रष्टाचार गर्छन्। अब कर्मचारी तन्त्रका अरु फ्याक्टरहरूले त्यति प्रिभेल गर्दैनन्। बढी स्यालेरी दिनु, क्यारियरमा स्टेबिलिटी गर्नु, प्रमोसनका कुराहरू भन्दा योग्यता प्रणालीमा आधारित कर्मचारीहरू जो संस्थाले लिन्छ तिनीहरूले कम भ्रष्टाचार गर्छन् भन्ने कुरा उनीहरूले एउटा स्टडी कन्डक्ट गरेर भनेको कुरा। कसको कम्पेरिजनमा त जो योग्यता प्रणाली अनुसार सिलेक्ट नभई एउटा चाहिँ नातावाद कृपावादको मतलब एप्रोचबाट उनीहरू चाहिँ जब अपर्च्युनिटिज र त्यस्तो किसिमको ठाउँमा पुगेका हुन्छन् उनीहरूको तुलनामा। अब कन्क्लुजनमा हामी जाउँ। कन्क्लुजनमा हामी के भन्न सक्छौं त मेरिटोक्रेसी वाज एडप्टेड टु एन्ड द नेपोटिजम एन्ड फेभरिटिजम एज वेल एज टु लिमिट द इलाइट क्याप्चरिङ के अरे अपर क्लास एन्ड फ्युडल होल्डिङ द रिसोर्सेस एन्ड अपर्च्युनिटी इन दियर ह्यान्ड। मेरिटोक्रेसी चाहिँ तपाईको नातावाद कृपावाद अन्त्य गर्न, तपाईको पेट्रोनेज सिस्टम अन्त्य गर्यो मेरिटोक्रेटिक सिस्टमले, युएसए को स्पोइल सिस्टम अन्त्य गर्यो। अब राणाकालीन उनीहरूको चाहिँ बक्सिस दिने सिस्टमलाई अन्त्य गरेर एउटा फेयर किसिमको ट्रान्सपेरेन्ट कम्पिटिसन क्रिएट गर्ने। तपाईको चाहिँ अब केमा आधारित त उनीहरूको एबिलिटी र क्यापेसिटीमा आधारित, उनीहरूको वर्दिनेसमा योग्यता प्रणालीको आधारमा चाहिँ आधारित एउटा चाहिँ सिस्टम चाहिँ मतलब यो मेरिटोक्रेसीले चाहिँ मेरिटोक्रेसीको सिस्टम यो कुराको निम्ति हो। यसले चाहिँ नातावाद र कृपावादको अन्त्य गर्नको लागि हो र इलाइटलाई चाहिँ इलाइट क्याप्चरिङलाई चाहिँ लिमिट गर्नको निम्ति। किनकि जो ठुलाबडा मान्छेहरूको चाहिँ जान पहिचान बढी हुने गर्थ्यो र उनीहरूले आफ्ना आफ्ना मान्छेहरूलाई प्रशासक बनाउने, उनीहरूले आफ्ना आफ्ना मान्छेहरूलाई चाहिँ अपर्च्युनिटी दिने गर्दथे। त्यसैले त्यसलाई लिमिट गर्नको निम्ति अप्पर क्लासका फ्युडल मान्छेहरू जो चाहिँ कुलीन सामन्ती मान्छेहरू हुन्थे उनीहरूले रिसोर्सेसहरू र अपर्च्युनिटीहरू आफ्नो हातमा चाहिँ बाँधेर राखेका हुन्छन् र त्यो अपर्च्युनिटीहरूको अन्त्य गरेर एउटा सबैको लागि पहुँचेको सिस्टम, सबैको लागि चाहिँ एउटा चाहिँ योग्य व्यक्तिहरूको लागि, योग्य सबै व्यक्तिहरूको लागि चाहिँ एउटा चाहिँ मेरिटको बेसिसमा चाहिँ सिस्टम चाहिँ एडप्ट गरिएको हो। त्यो कुरालाई चाहिँ यो तपाईको नेपोटिजम फेभरिटिजमलाई अन्त गर्न भनेर बुझ्न सक्यो। अर्को कुरा, इट रिलाइ अपन द कम्पिटेन्सी एन्ड द एबिलिटी अफ एन इन्डिभिजुअल एन्ड द ड्रिम अफ transparent, fair competition for grabbing the resources and opportunities and responsibilities to the worthy person. अब यसले के कुरामा चाहिँ आधारित छ त? योग्यता प्रणाली तपाईको कम्पिटेन्सी, तपाईको क्षमता, तपाईको दक्षता, एबिलिटीमा आधारित छ एउटा व्यक्तिको। यसले चाहिँ के कुराको चाहिँ कल्पना गर्दछ त? एउटा स्वच्छ र एउटा चाहिँ प्रतिस्पर्धी किसिमको चाहिँ मतलब प्रणालीबाट रिसोर्सहरूलाई चाहिँ तपाईका साधन स्रोतहरूलाई तपाईका जति पनि अवसरहरूलाई चाहिँ प्राप्त गर्नु र जिम्मेवारीहरू निर्वाह गर्नु,
एउटा रिसोर्सहरू प्राप्त गर्नको लागि मात्र होइन, कुनै पनि एउटा सार्वजनिक प्रशासनको व्यक्तिले त धेरै ठुलो जिम्मेवारी बोकेको हुन्छ। तपाईँले चाहिँ कुनै व्यक्तिलाई चाहिँ नागरिकता, सार्वजनिक प्रशासकबाट नागरिकता लिनुहुन्छ, नागरिकताले देशको ठुलो अधिकार, हामीले पाउनुपर्ने कुनै देशको अधिकारहरू प्राप्त गर्दछ। गलत व्यक्तिलाई नागरिकता दिने हो भनेपछि भोलिको दिनमा त्यो व्यक्ति चाहिँ अब देशलाई चाहिँ घाटा पनि गर्न सक्छ। जस्तै टेरोरिस्ट व्यक्तिलाई चाहिँ अरू व्यक्तिलाई नागरिकता दिने हो भनेपछि त्यस्तो व्यक्तिलाई चाहिँ कुनै देशमा संरक्षण हुन्छ। त्यसैले चाहिँ एउटा रेस्पोन्सिबिलिटीको निम्ति, जिम्मेवारी बनाउनको निम्ति, उसलाई चाहिँ अपर्च्युनिटी दिनको निम्ति, उसलाई चाहिँ साधन स्रोतमा चाहिँ पहुँच दिनको निम्ति, कुनै पोस्ट दिनको निम्ति त्यसको लागि चाहिँ क्यापेबल व्यक्ति हुनुपर्छ। त्यसको लागि योग्य व्यक्तिलाई चाहिँ छनौट गर्ने किसिमको चाहिँ प्रणाली चाहिँ मेरिटोक्रेसी हो भनेर बुझ्न सकिन्छ। द इनइक्वालिटिज क्रिएटेड बाई मेरिटोक्रेसी, मेरिटोक्रेसीले इनइक्वालिटी क्रिएट गर्छ किनकि त्यसले योग्य र कम्पिटेन्ट व्यक्तिलाई मात्र सिलेक्ट गर्छ, अरू व्यक्तिहरूलाई मेरिटोक्रेसीले हेर्दैन। मेरिट लिस्टको आधारमा मात्र सिलेक्सन हुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। त्यही कुराको त्यस्तो किसिमले त्यो मेरिट लिस्टको आधारमा मात्र सिलेक्सनले इनइक्वालिटी ल्याउँछ समाजमा। सबै व्यक्तिहरू मेरिट लिस्टको लागि चाहिँ त्यस्ता रिसोर्सेसहरू मतलब गुड क्वालिटी एजुकेसन र तपाईँको ट्रेनिङहरू एप्लिकेबल गरेका हुँदैनन्। रिच व्यक्तिको मात्र पहुँच भएर उनीहरू मेरिट सिस्टममा अगाडि हुन्छन्। त्यसैले चाहिँ अब पछाडि परेका व्यक्तिहरूको बिचमा इनइक्वालिटी यसले क्रिएट गर्छ भनेर आलोचकहरूले आलोचना गरेको हामी पाउँछौँ। त्यसैले के भनेको छ त, द इनइक्वालिटिज क्रिएटेड बाई मेरिटोक्रेसी इज फुलफिल्ड बाई द इन्क्लुजन एन्ड एफर्मेटिभ एक्सन। यो मेरिटोक्रेसीले चाहिँ असमानता जो गरेको छ त्यस्ता किसिमका असमानताहरूलाई सकारात्मक विभेद र समानुपातिक प्रतिनिधित्व अथवा समावेशीकरणद्वारा चाहिँ के गर्न सकिन्छ त, तिनीहरूलाई परिपूर्ति गर्न सकिन्छ इन अ डेमोक्रेटिक नेसन अन्डर द फेडरल सिस्टम। अब त्यसको लागि फेडरलिजमको चाहिँ एकदमै कोर भ्यालु भनेको डेमोक्रेसी हो। विश्वको कुनै पनि फेडरलिजम डेमोक्रेसी बिना चाहिँ सफल मानिँदैन। यो अन्तर्राष्ट्रिय मान्यता नै हो, एउटा नर्म नै हो। अहिलेको मोडल फेडरलिजम चाहिँ डेमोक्रेसीको मा रिलाइ भएको छ भनेर हामीले पढेका छौँ। त्यसैले अब यो चाहिँ जो पनि योग्यता प्रणालीले जति पनि असमानता क्रिएट गरेको हुन्छ पछाडि परेको वर्गहरू र धनी वर्गहरू बिच, त्यस्तो किसिमको चाहिँ असमानतालाई पूर्ति गर्नको निम्ति यो चाहिँ डेमोक्रेटिक तपाईँको नेसनहरूमा, प्रजातान्त्रिक लोकतान्त्रिक देशहरूमा चाहिँ समावेशीकरण, तपाईँको सकारात्मक विभेद हुन्छ। के को अन्तर्गत त, नेपालको केसमा फेडरलिजमको अन्तर्गत, सङ्घीय संरचना अन्तर्गत यो कुराहरू छ। सङ्घीयताले के कुरालाई सेफगार्ड गर्छ त, फेडरलिजम सेफगार्ड्स एन्ड प्रमोट द डाइभर्सिटी। अब हामीले हेरेका थियौँ मेरिटोक्रेसी कम्बाइन्ड विथ कमिटेड डाइभर्सिटी। मेरिटोक्रेसी एउटा इन्डिपेन्डेन्ट एउटै मेरिटोक्रेसी भएर हुँदैन, सबै किसिमको डाइभर्सिटीलाई हामीले प्रोटेक्ट गर्नुपर्दछ। डेमोक्रेसी भनेको मेजोरिटीले रुल गर्ने मात्र होइन, माइनोरिटी ग्रुपहरूको प्रोटेक्सन र मार्जिनलाइज ग्रुपहरूको प्रोटेक्सन र उनीहरूको मेन स्ट्रिमिङ पनि हो। त्यसैले चाहिँ डेमोक्रेसी भनेको फेडरलिजमको कोर भ्याल्यु हो। त्यसैले फेडरल स्ट्रक्चर अनुसार हामीले चाहिँ डाइभर्सिटीको सेफगार्ड, डाइभर्सिटीको संरक्षण र डाइभर्सिटीको चाहिँ हामीले चाहिँ उनीहरूको प्रमोसन, उन्नति गर्नु रहेको हुन्छ। त्यसैले चाहिँ मेरिटोक्रेसी प्लस कमिटेड टु डाइभर्सिटी हुनुपर्दछ भन्ने कुरा बुझ्न सकिन्छ। अर्को, मोस्ट अफ द नेसन हेभ मेड मेरिटोक्रेसी एज एन इसेन्सियल टु द मोडर्न ब्युरोक्रेसी। आधुनिक तरिकाको कर्मचारी तन्त्रलाई चाहिँ भर्ना गर्नको निम्ति मेरिटोक्रेसी योग्यता प्रणालीलाई चाहिँ एउटा चाहिँ आवश्यक तत्त्वको रूपमा, आवश्यक प्रणाली सिस्टमको रूपमा उनीहरूले अपनाएका छन्। फेडरलिजम अन द अदर ह्यान्ड इज द इसेन्सियल फर डेसेन्ट्रलाइजेसन। फेडरलिजम अर्कोतर्फ के हो त, डिसेन्ट्रलाइजेसन गर्नको निम्ति, शक्तिको विकेन्द्रीकरण गर्नको निम्ति एउटा तत्त्व हो। यसले चाहिँ फेडरलिजमले चाहिँ इनेबल्स द युनिफर्म डिस्ट्रिब्युसन अफ रिसोर्सेस एन्ड डेभलपमेन्ट कभरिङ अल रिजन। फेडरलिजमले के कुरालाई जोड दिएको हुन्छ त, तपाईँको शक्तिको विकेन्द्रीकरण गर्ने, शक्तिको विकेन्द्रीकरण गरिसकेपछि जति पनि साधन स्रोतहरू छन् उनीहरूको चाहिँ समान किसिमको सबैलाई चाहिँ पहुँच गराउने, समान किसिमको चाहिँ वितरण गराउने साधन स्रोतको, र विकास चाहिँ एउटा कुनै क्षेत्रमा मात्र होइन, एउटा कुनै वर्गको निम्ति मात्र होइन, सबै क्षेत्रहरू, सबै रिजनहरूलाई चाहिँ कभर गरेर नेपालमा चाहिँ अब 753वटा स्थानीय तह गरेर 77 जिल्लाहरू गरेर यो सबै जिल्लाहरूमा, सबै स्थानीय तहमा युनिफर्म किसिमको चाहिँ विकास गराउनको निम्ति सङ्घीयता हो। र वर्तमान कर्मचारी तन्त्रलाई चाहिँ मतलब सिलेक्सन गर्नको निम्ति, भर्ना गर्नको निम्ति मेरिटोक्रेसी हो भनेर चाहिँ आजको प्रेजेन्टेसन मैले यहीँ स्टप गरेँ।
अब तपाईहरुको केही क्वेशन छ भने भन्नुस्।